श्रीमद् भागवतम अध्याय 1 मुनिहरूका जिज्ञासा। ओम नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्यायदितरश्चार्थ्य विज्ञ सुराट तेने ब्रह्म हृदय आदि कवय म्रियन्ति यच्छ्रुयः। तेजो वारिर्मिन्दामयेता विनिमयोऽत्र यत्र शीघ्रयो मृषा धाम्ना स्वेन सदा निरस्तकुहं कं सत्यं परं धीमहि। हे प्रभु, हे वसुदेव नन्दन श्री कृष्ण, हे सर्वव्यापी भगवान, म हजुरलाई सादर नमस्कार गर्दछु। म भगवान श्री कृष्णको ध्यान गर्छु किनभने उहाँ परम सत्य हुनुहुन्छ र सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति, पालन तथा संहारका कारणहरूको पनि आदि कारण हुनुहुन्छ। उहाँ प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले सम्पूर्ण जगतबाट अवगत हुनुहुन्छ। उहाँ परम स्वतन्त्र हुनुहुन्छ किनभने उहाँ भन्दा पर अर्को कुनै परम कारण छैन। उहाँ नै सर्वप्रथम आदि पुरुष ब्रह्माजीलाई वैदिक ज्ञान प्रदान गर्नुभयो। उहाँकै कारण ठुला ठुला मुनि तथा देवता त्यसै गरी मोहमा परिराख्छन्, जसरी अग्निमा जल एवं जलमा स्थल देखेर कोही मायाद्वारा मोहग्रस्त हुन्छन्। उहाँका कारणले नै यो सम्पूर्ण भौतिक ब्रह्माण्ड, जो प्रकृतिका 3 गुणहरूको प्रतिक्रियाका कारणले अस्थायी रूपमा प्रकट हुन्छन् र अवास्तविक हुँदाहुँदै पनि वास्तविक जस्ता देखिन्छन्। अतः म उनै भगवान श्रीकृष्णको ध्यान गर्छु, जो भौतिक जगतको मोहरूपबाट सर्वथा मुक्त भएर आफ्ना दिव्यतामा निरन्तर वास गर्नुहुन्छ। म उहाँको ध्यान गर्छु किनभने उहाँ परम सत्य हुनुहुन्छ। तात्पर्य: भगवान वासुदेवलाई नमस्कार गर्नुको अर्थ प्रत्यक्ष रूपमा वासुदेव र देवकीका पुत्र भगवान श्रीकृष्णलाई नमस्कार गर्नु हो। प्रस्तुत ग्रन्थमा यस तथ्यको अधिकतम व्याख्या गरिएको छ। यहाँ वेद व्यासजी जोड दिएर भन्नुहुन्छ, श्रीकृष्ण आदि भगवान हुनुहुन्छ। अरू देव रूपहरू उहाँका प्रत्यक्ष तथा अप्रत्यक्ष अंश वा अंशांश हुन्। श्री जीव गोस्वामीले कृष्ण सन्दर्भमा यस विषयको विशद व्याख्या गरेका छन्। आदि पुरुष ब्रह्माजीले पनि आफ्नो ब्रह्म संहितामा श्रीकृष्णका बारेमा यथेष्ट व्याख्या गर्नुभएको छ। सामवेद उपनिषदमा भनिएको छ, भगवान श्रीकृष्ण देवकीका दिव्य पुत्र हुनुहुन्छ। त्यसैले प्रस्तुत स्तुतिको यो पहिलो भनाइमा भगवान श्रीकृष्ण आदि भगवान हुनुहुन्छ भनिएको छ। यदि भगवान कुनै अन्य नामले चिनिनुहुन्छ भने त्यो नाम कृष्ण नै हो, जसको अर्थ हुन्छ सर्व आकर्षक। भगवत गीतामा भगवानले कैयौँ ठाउँमा स्वयंलाई आदि भगवान घोषित गर्नुभएको छ। यसको पुष्टि अर्जुन, नारद, व्यासदेव जस्ता ठुला ठुला ऋषि मुनिहरूले गरेका छन्। पद्य पुराणमा भनिएको छ, भगवानका असंख्य नामहरूमध्ये कृष्ण नाम प्रमुख हो। वासुदेव नाम भगवानका पूर्ण अंशको सूचक हो। भगवानका अरू रूपहरूको उल्लेख पनि यस ग्रन्थमा गरिएको छ, जो वासुदेवदेखि अभिन्न छन्। वासुदेव भन्ने नाम विशेष रूपले वसुदेव र देवकीका दिव्य पुत्रको सूचक हो। श्रीकृष्णको ध्यान सधैँ सन्यासीहरूमध्ये सिद्ध परमहंसहरूद्वारा गर्ने गरिन्छ। वासुदेव श्रीकृष्ण सम्पूर्ण कारणहरूका कारण हुनुहुन्छ। संसारमा जे जति वस्तुहरूको अस्तित्व छ ती सबै भगवानबाटै उत्पन्न भएका हुन्। यो कसरी भएको छ भन्ने कुरा यसै ग्रन्थका आगामी अध्यायहरूमा व्याख्या गरेको छ। श्री चैतन्य महाप्रभुले यस ग्रन्थलाई निष्कलङ्क पुराण भन्नुभएको छ किनभने यसमा भगवान श्रीकृष्णको दिव्य आख्यान छ। श्रीमद् भागवतम ग्रन्थको इतिहास पनि अत्यन्त महिमाशाली छ। यसको रचना व्यासदेवले दिव्य ज्ञानमा परिपक्वता प्राप्त गरेपछि गर्नुभएको हो। व्यासदेवले आफ्ना आध्यात्मिक गुरु नारदजीका आदेशअनुसार यसको रचना गर्नुभएको हो। व्यासले समग्र वैदिक पाङ्गेको सङ्कलन गर्नुभएको छ, जसमा 4 वेद, वेदान्त सूत्र, ब्रह्मसूत्र, पुराणहरू र महाभारत आदि सम्मिलित छन्। यति गर्दा पनि व्यासलाई सन्तुष्टि प्राप्त भएन अनि उहाँका गुरु नारदले उक्त असन्तोषको कारण पत्ता लगाउँदै भगवान श्रीकृष्णका दिव्य लीलाहरूका विषयमा एउटा ग्रन्थ लेख्ने सुझाव दिनुभयो। भगवानका दिव्य क्रियाकलापहरूको वर्णन यसै ग्रन्थको 10औं स्कन्धमा प्रस्तुत गरिएको छ। तर यसको सार पाउनका लागि पाठकले क्रमशः ज्ञानको विकास गर्दै अघि बढ्नुपर्दछ। चिन्तनशील मानिसहरू स्वभावैले सृष्टिको प्रारम्भ कसरी भयो होला भन्ने जान्न चाहन्छन्।
रातिमा जब आकाशमा धेरै ताराहरू ग्रहहरू देखिन्छन्, एउटा जिज्ञासुका मनमा तिनका विषयमा र ती ग्रहमा निवास गर्नेहरूका विषयमा विभिन्न जिज्ञासाहरू उत्पन्न हुन्छन्। विभिन्न कल्पनाहरू उठ्छन्। मानिसमा त्यस्तो जिज्ञासु हुनु स्वाभाविक हो, किनभने उसको चेतना पशुहरूका तुलनामा उच्च र विकसित छ। श्रीमद् भागवतमका रचयिताले त्यस्ता जिज्ञासाहरूको सोझो उत्तर दिनुभएको छ। उहाँले भन्नुभएको छ, भगवान श्रीकृष्ण सम्पूर्ण सृष्टिहरूका उद्गम स्रोत हुनुहुन्छ। उहाँ ब्रह्माण्डका स्रष्टा हुनुका साथै त्यसको सहायकर्ता पनि हुनुहुन्छ। यस दृश्य जगतको उत्पत्ति भगवानको इच्छा अनुसार कुनै पनि समयमा हुन सक्छ। केही समयसम्म यसको धारण संरक्षण हुन्छ र अन्त्यमा उहाँकै इच्छाले यसको संहार पनि हुन्छ। अत सम्पूर्ण जागतिक कार्यहरूका पछाडि उहाँको इच्छा नै मुख्य हुन्छ। हुन त संसारमा यस्ता नास्तिकहरू पनि छन् जो जगतका स्रष्टामाथि विश्वास गर्दैनन्। त्यो तिनीहरूको अल्प ज्ञानको परिणाम हो। उदाहरणका लागि आधुनिक वैज्ञानिकहरूले विभिन्न अन्तरिक्ष उपग्रहहरू बनाएका छन्, जसलाई उनीहरू विभिन्न उपायले बाहिरी आकाशका पर्यवेक्षण गर्दछन् र टाढा बसेका वैज्ञानिकहरूका निर्देशनअनुसार ती उपग्रहहरू केही समयसम्म आकाशमै उडिरहन्छन्। त्यसै गरी असङ्ख्य ताराहरू र ग्रहहरूले युक्त यो सम्पूर्ण भौतिक ब्रह्माण्डका भगवानका बुद्धिद्वारा नियन्त्रित हुन्छन्। वैदिक साहित्यमा भनिएको छ, परम सत्य भगवान सबै पुरुषहरूमा प्रधान हुनुहुन्छ। आदि जन्म ब्रह्माजीदेखि लिएर एउटा सानो कमिलासम्मका प्राणीहरू सबै जीवात्मा हुन्। ब्रह्मभन्दा माथि पनि आआफ्नै क्षमताका अरू जीवहरू छन् र भगवान पनि यस्तै जीव हुनुहुन्छ। अन्य प्राणीहरू जस्तै उहाँ पनि एउटा प्राणी हुनुहुन्छ, तर परमजीव परमेश्वरमा सबैभन्दा बढी बुद्धि हुन्छ र उहाँ विभिन्न प्रकारका श्रेष्ठतम अचिन्त्य शक्तिहरूले युक्त हुनुहुन्छ। यदि मानिसको मस्तिष्कले अन्तरिक्षमा प्रक्षेपण गर्ने उपग्रहहरू बनाउन सक्छ भने मानिसभन्दा बढ्ता बुद्धिमान परमेश्वरले मानिसले भन्दा राम्रा र आश्चर्यजनक वस्तुहरू निर्माण गर्न सक्नुहुन्छ भन्ने कुरा सजिलै कल्पना गर्न सकिन्छ। विचारशील व्यक्तिले यस तर्कलाई सजिलैसँग स्वीकार गर्छ, तर यस्ता कट्टर नास्तिक पनि छन् जो यस कुरामा कहिले सहमत हुँदैनन्। श्री व्यासदेवले तिनै परम बुद्धिमानलाई परमेश्वरका रूपमा स्वीकार गरेका छन् र उहाँलाई भगवान भनेर सम्बोधन गरेका छन्, नमस्कार गरेका छन्। परमेश्वर भनेको श्रीकृष्ण नै हुनुहुन्छ भन्ने कुरा श्री व्यासदेवले भगवत गीता तथा अन्य शास्त्रहरूमा र अझ विशेष गरी श्रीमद् भागवतममा स्वीकार गर्नुभएको छ। भगवत गीतामा भगवानले भन्नुभएको छ, म भन्दा ठुलो अर्को कुनै परम तत्त्व छैन। त्यसैले श्री व्यासदेवले उनी परम श्रीकृष्णको वन्दना एवं पूजा गर्नुभएको छ, जसका दिव्य लीलाहरूको वर्णन 10औं स्कन्धमा गरिएको छ। अनैतिक प्रवृत्तिका मानिसहरू सिधै श्रीमद् भागवतमको 10औं स्कन्धमा र विशेष गरी त्यसको पनि ती 5 अध्यायमा जहाँ भगवानको रासलीलाको वर्णन गरिएको छ त्यही पुग्दछन्। श्रीमद् भागवतमको त्यो अंश सम्पूर्ण ग्रन्थहरूकै गृहतम अंश हो। भगवानका दिव्यताहरूको बारेमा राम्रो ज्ञान प्राप्त नगरेको मानिसले भगवानको अति दिव्य रासलीला वा रासनृत्यको नामले चिनिने गोपीहरूसँगको प्रेम व्यवहारलाई ठिक ढङ्गले बुझ्न सक्दैन। यो अत्यन्त आध्यात्मिक विषय हो। केवल परमहंस अवस्था प्राप्त गरेका मुक्त पुरुषहरूले मात्रै भगवानको रास नृत्यको दिव्यताको आस्वादन गर्न सक्छन्। त्यसैले व्यासदेवले यस ग्रन्थमा पाठकहरूलाई भगवानका दिव्य लीलाहरूको आस्वादन गर्नुपूर्व बिस्तारै आत्मसाक्षात्कारको अवस्थासम्म पुग्ने अवसर प्रदान गर्नुभएको छ। यसैले उहाँले जानेर नै गायत्री मन्त्रको धीमहि पदको आह्वान गर्नुभएको हो। गायत्री मन्त्रको प्रयोग आध्यात्मिक क्षेत्रमा अगाडि बढेका मानिसहरूका निमित्त हो। गायत्री मन्त्रमा सफलता प्राप्त गरेको मानिसले भगवानको दिव्य स्थितिलाई बुझ्न सक्छ, प्राप्त गर्न सक्छ। अत गायत्री मन्त्रमा सफलता प्राप्त गर्नका लागि व्यक्तिले ब्राह्मणको जस्तै गुण प्राप्त गर्नुपर्दछ वा ऊ पूर्णतया सत्वगुणमा अवस्थित हुनुपर्दछ। अनि मात्र उसले भगवानका नाम, यश, गुण आदिको दिव्य स्थितिमा प्रवेश गर्न सक्दछ। श्रीमद् भागवतम भगवानकी अन्तरङ्गा शक्तिद्वारा प्रदर्शित उहाँको स्वरूपको कथा हो र त्यो अन्तरङ्गा शक्ति हाम्रो प्रत्यक्ष अनुभवमा आउने दृश्य जगतलाई उत्पन्न गर्ने बहिरङ्गा शक्तिभन्दा भिन्न हुन्। श्री व्यासदेवले यस श्लोकमा यी दुवै शक्तिमा पाइने भिन्नतालाई स्पष्ट पार्नु भएको छ।
प्रकट हुने अन्तरङ्ग शक्ति वास्तविक हो भने भौतिक जगतका रूपमा देखिने बहिरङ्ग शक्ति अनित्य हो र मृग मरीचिका जस्तै हो भनेर उहाँ भन्नुहुन्छ। मृग मरीचिकामा वास्तविक पानी त हुँदैन, तर पानीको आवाज हुन्छ। वास्तविक पानी त त्योभन्दा धेरै पर हुन्छ। हुन त यो दृश्य जगत वास्तविक जस्तै लाग्छ, तर वास्तविकता भन्ने कुरा आध्यात्मिक जगतमा मात्रै हुन्छ। यो बाहिरी जगत त त्यस आध्यात्मिक जगतको छाया वा प्रतिबिम्ब मात्र हो। परम सत्य त वैकुण्ठ लोक चिदाकाशमा हुन्छ, भौतिक आकाशमा होइन। भौतिक आकाशमा हुने वस्तु सापेक्ष सत्य मात्र हुन्, अर्थात् यो सत्य अन्य कुनै सत्यमा आश्रित हुन्छ। यो दृश्य जगत तीन गुणहरूको अन्तर्क्रियाबाट निर्माण हुन्छ र यस अनित्य जगतले बद्ध जीवको मोहग्रस्त मनलाई वास्तविक हो भन्ने भ्रम पारिदिन्छ। बद्ध जीव विभिन्न योनिहरूमा प्रकट हुन्छ, जसमा ब्रह्म, इन्द्र, चन्द्र जस्ता उच्चस्तरीय देवता पनि सम्मिलित छन्। यथार्थमा यस दृश्यमान जगतमा कुनै पनि वस्तु वास्तविक छैनन्, तर वास्तविक जस्तै लाग्दछन्। वास्तविकताको अस्तित्व त वैकुण्ठ लोकमा हुन्छ, जहाँ भगवान आफ्ना दिव्य सामग्रीहरूसहित नित्य विद्यमान रहनुहुन्छ। ठुला ठुला निर्माण कम्पनीका मुख्य इन्जिनहरू निर्माण कार्यमा स्वयं संलग्न हुँदैनन्, तर तिनीहरूको दृष्टि कम्पनीहरूका हरेक कार्यमा पुगेका हुन्छ। तिनकै निर्देशनअनुसार त्यहाँका सम्पूर्ण कार्यहरू सञ्चालन भएका हुन्छन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपले ती सबै कार्यहरूका बारेमा तिनीहरूले जानेका हुन्छन्। त्यसै गरी भगवान पनि यस दृश्य जगतमा परम इन्जिनियर हुनुहुन्छ, त्यसैले उहाँ यसका प्रत्येक गुणा र कार्यसँग परिचित हुनुहुन्छ। साथै यहाँका सबै कार्यहरू देवताहरूद्वारा नै सम्पन्न भएको किन नहुन्। यस भौतिक जगतमा ब्रह्मदेखि लिएर एउटा क्षुद्र कमिलोसम्म कोही पनि स्वतन्त्र छैनन्। प्रत्येक ठाउँमा भगवानकै प्रत्यक्ष हात रहेको देख्न सकिन्छ। सबै किसिमका भौतिक तत्त्वहरू तथा आध्यात्मिक स्फुलिङ्गहरू उहाँबाटै उत्पन्न भएका हुन्, र जे जति कुराहरू यस जगतमा उत्पन्न भएका छन् ती सबै भगवानकै भौतिक तथा आध्यात्मिक परा र अपरा शक्तिहरूको अन्तर्क्रियाबाटै हुन्छन्। ती सबै परम सत्य भगवान श्रीकृष्णबाट उद्भासित हुन्छन्। एउटा रसायन शास्त्री वैज्ञानिक आफ्नो प्रयोगशालामा हाइड्रोजन र अक्सिजन मिलाएर पानी उत्पन्न गर्न सक्छ, तर जे वास्तवमा परमेश्वरकै निर्देशन अनुसार प्रयोगशालामा काम गर्छन् र उक्त रसायन शास्त्रीले जुन सामग्रीहरूद्वारा कार्य सम्पन्न गर्छ त्यो सबै भगवानद्वारा प्रदान गरिएको हो। भगवान प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रत्येक वस्तुसँग परिचित हुनुहुन्छ। उहाँ सूक्ष्म कुराहरूका ज्ञाता हुनुहुन्छ र पूर्ण स्वतन्त्र हुनुहुन्छ। भगवानको तुलना सुनको खानीसँग गर्न सकिन्छ, किनभने विभिन्न रूप र आकृतिको यो दृश्यमान जगत त्यही सुनबाट बनेको हार, औँठी, सिक्री आदि गहना जस्तै हुन्। सुनको हार, औँठी आदिमा पाइने गुण र खानीबाट प्राप्त सुनको गुणमा कुनै अन्तर हुँदैन, तर गहनाहरूको सीमित सुनको तुलनामा खानीको सुन परिणाममा धेरै हुन्छ। अत परम सत्य पनि सांसारिक विषय वस्तुसँग एकैसाथ समान र भिन्न पनि हुन्छ। कुनै पनि जागतिक कुराहरू पूर्णतया परम सत्य समान पनि हुँदैनन् र परम सत्यबाट स्वतन्त्र तथा भिन्न पनि हुँदैनन्। सम्पूर्ण ब्रह्माण्डका इन्जिनियर ब्रह्मादेखि लिएर एउटा सानो कमिलोसम्म सबै बद्ध जीवहरूले सृजन कार्य गर्छन्, तर यीमध्ये कुनै पनि जीव परमेश्वरबाट स्वतन्त्र छैनन्। भौतिकतावादीहरू आफूबाहेक अर्को सृजनकर्ता कोही छैन भन्ने सोच्दछन्, त्यो माया वा भ्रम मात्रै हो। अल्प ज्ञानका कारणले गर्दा भौतिकतावादीहरू आफ्ना अपूर्ण इन्द्रियहरूभन्दा पर केही देख्न सक्दैनन्। त्यसैले उनीहरूले सोच्ने गर्दछन् कुनै उच्चतम बुद्धि वा प्रतिभाको उपयोग बिना नै पदार्थले आफ्नो स्वरूप ग्रहण गर्छ। तर श्री व्यासदेवले यहाँ यस कुराको खण्डन गर्नुभएको छ। उहाँका अनुसार परम पूर्ण वा परम सत्य नै प्रत्येक वस्तुको उद्गम हुनुहुन्छ र परम सत्यको शरीरबाट स्वतन्त्र रहेर कुनै पनि वस्तु रहन सक्दैन।
शरीरका साथमा जुनसुकै घटना हुँदा प्रतिरूपलाई तत्काल ज्ञान भइहाल्छ। यो सृष्टि परमपूर्ण परमेश्वरको शरीर हो। त्यसले यस सृष्टिमा जे घटना हुन्छ त्यसको जानकारी परमेश्वरलाई प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले भइहाल्छ। श्रुति मन्त्रमा भनेको छ, परमपूर्ण परम ब्रह्म सम्पूर्ण वस्तुहरूको उद्गम स्रोत हुनुहुन्छ। प्रत्येक वस्तु उहाँबाट उत्पन्न हुन्छ, उहाँबाट पालन पोषण हुन्छ र अन्त्यमा उहाँमा नै प्रवेश हुन्छ। यही नै प्रकृतिको नियम हो। स्मृति मन्त्रमा यसको पुष्टि गरिएको छ। ब्रह्माको कल्पको प्रारम्भमा जसबाट सम्पूर्ण वस्तु उत्पन्न हुन्छन् र अन्त्यमा जुन जलाशयमा सबै वस्तु गएर प्रवेश गर्दछ उहाँ नै परम सत्य वा ब्रह्म हुनुहुन्छ। भौतिक वैज्ञानिकहरू सम्पूर्ण ग्रहमण्डलको परम स्रोत सूर्य हुन् भन्छन्, तर सूर्यको स्रोत को हो भनेर भन्न सक्दैनन्। तर यहाँ परम स्रोतको बारेमा वर्णन गरेको छ। वैदिक वाङ्गी अनुसार ब्रह्मा जसलाई सूर्य समान मानिन्छ उहाँ परम स्रष्टा होइन। यस श्लोकमा भनेको छ, भगवानले ब्रह्मालाई वैदिक ज्ञान प्रदान गर्नुभएको हो। यहाँ कसैले तर्क गर्न सक्छ, ब्रह्मा नै पहिलो व्यक्ति भएको हुनाले उहाँलाई कसैले प्रेरित गर्ने कुरै उठ्दैन, किनभने त्यस समय उहाँ बाहेक अर्को प्राणी ब्रह्माण्डमा कोही थिएन। यहाँ भनिएको छ, परमेश्वरले ब्रह्मालाई सृष्टि कार्यमा प्रेरित गर्नुभयो। त्यसैले भन्न सकिन्छ सम्पूर्ण सृष्टि कार्यका पछाडि जुन परम बुद्धिले काम गरेको छ त्यो उही परम ब्रह्म श्रीकृष्ण हुनुहुन्छ। भगवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरै निरीक्षणमा रहेर प्रकृतिले समग्र चराचर जगतको सिर्जना गर्छिन्। त्यसैले यहाँ महामुनि व्यासले ब्रह्माजीको अर्चना नगरेर सृष्टि कार्यमा ब्रह्मालाई पनि मार्गदर्शन गर्ने परमेश्वरको वन्दना गर्नुभएको छ। यस श्लोकमा आएका अभिज्ञ र सुराट यी दुई शब्द विशेष महत्त्वका छन्। यिनै दुई शब्दले परमेश्वर र अन्य जीवहरूका बीचको अन्तरलाई स्पष्ट पार्छन्। परमेश्वर बाहेक अरू कुनै पनि जीव अभिज्ञ र सुराट छैन, अर्थात् अरू कुनै जीव न त पूर्ण ज्ञानी छ न पूर्ण स्वतन्त्र नै छ। यहाँसम्म सृष्टिकर्ता ब्रह्माले पनि आफ्नो कार्य सम्पन्न गर्नका लागि परमेश्वरको ध्यान गर्नुपर्छ भने आइन्स्टाइन जस्ता आधुनिक वैज्ञानिकहरूको के कुरा भयो। यस्ता वैज्ञानिकहरूको मस्तिष्क पनि कुनै मानिसको उपज होइन। जब कुनै पनि वैज्ञानिकले यस्तो मस्तिष्कको निर्माण गर्न सक्दैन भने ती मूर्ख नास्तिकहरूको के कुरा, जसले भगवानको सत्तालाई चुनौती दिन्छन्। आफूलाई भगवानसँग एकाकार प्राप्त हुने पात्र ठान्ने निर्विशेषवादी मायावादीहरू न त अभिज्ञ हुन्छन् न सुराट। यस्ता निर्विशेषवादीहरू भगवानसँग एकाकार हुनका लागि ज्ञान आर्जन गर्न भनेर कठिन तपस्या गर्छन्। तिनीहरू अन्तमा ती धनी शिष्यहरूमा आश्रित हुन पुग्छन् जो मठ मन्दिर बनाउनका लागि भनेर तिनीहरूलाई प्रशस्त धन सम्पत्ति प्रदान गर्छन्। रावण र हिरण्यकशिपु जस्ता नास्तिकलाई पनि भगवानका सत्ताको विरोध गर्नु पूर्व ठुलो तपस्या गर्नु परेको थियो, तर आखिरमा तिनीहरू असहाय बन्न पुगे। जब भगवान कालका रूपमा तिनका अगाडि प्रकट हुनुभयो त्यस समय तिनीहरूले स्वयं आफू पनि सुरक्षा गर्न सकेनन्। यही अवस्था ती आधुनिक नास्तिकहरूको पनि हुन्छ जो भगवानको सत्ता स्वीकार गर्दैनन्। त्यस्ता नास्तिकहरूले त्यस्तै दण्ड पाउँछन्, किनभने इतिहासको पुनरावृत्ति हुन्छ। जब जब मानिसहरू ईश्वरीय सत्ताको उपेक्षा गर्छन्, प्रकृति वा प्राकृतिक नियमहरूले तिनलाई दण्ड दिन्छन्। यसको पुष्टि भगवत गीता यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने उक्तिबाट हुन्छ, जसमा भनिएको छ, जब जब धर्मको हानि हुन्छ र अधर्मको वृद्धि हुन्छ त्यस समय हे अर्जुन मैले स्वयं अवतार लिन्छु। गीता 4:7 परमेश्वर परम पूर्ण हुनुहुन्छ। सम्पूर्ण श्रुति मन्त्रहरूबाट यस कुराको पुष्टि हुन्छ। श्रुतिमा भनिएको छ, परिपूर्ण भगवानले जब पर्दातामाथि दृष्टिपात गर्नुहुन्छ सम्पूर्ण जीवहरूको उत्पत्ति हुन्छ, अतः ती जीव भगवानकै अंश हुन्। परमात्माले नै यस विशाल भौतिक सृष्टिलाई आध्यात्मिक स्फुलिङ्ग रूपी बीजले गर्भधान गरिदिनुहुन्छ। फलस्वरूप सृजनात्मक शक्तिहरू क्रियाशील हुन थाल्छन्, जसबाट विभिन्न आश्चर्यजनक सृष्टिहरू उत्पन्न हुन्छन्। नास्तिकहरूको तर्क अनुसार ईश्वर एउटा घडी बनाउने व्यक्ति
व्यक्तिभन्दा सिपालु हुनुहुन्छ, तर त्यो सत्य होइन। ईश्वर त सबै निर्माताभन्दा निपुण हुनुहुन्छ, किनभने ईश्वरले मेसिनका पनि भाले र पोथी दुवै रूप उत्पन्न गर्न सक्नुहुन्छ। फेरि यी विभिन्न भाले पोथी रूपी मेसिनहरू ईश्वरका आदेशको पनि प्रतीक्षा नगरी आफू जस्तै असंख्य मेसिनहरू उत्पन्न गर्न थाल्छन्। यदि मानिसले पनि यस्ता मेसिन स्वतन्त्र रूपमा बनाउन सक्यो भने मात्र उसले ईश्वरको बुद्धि प्राप्त गरेको ठहर्छ। तर यस्तो सम्भव छैन, किनभने प्रत्येक मेसिनलाई भिन्दा भिन्दै बनाउनु पर्छ, एउटा जस्तै होइन। अत कसैले पनि ईश्वरले जस्तै सृजना गर्न सक्दैन। ईश्वरको अर्को नाम असर्मोर्धर्व हो, जसको अर्थ हुन्छ न कोही ईश्वर भन्दा ठूलो हुन सक्छ न त ईश्वर बराबर। परम सत्य त्यही हो जसको बराबरी कसैले गर्न सक्दैन, न त उहाँले भन्दा बढी अरू कसैले गर्न सक्छ। वैदिक मन्त्रहरूमा यसको पुष्टि भएको छ। त्यहाँ भनिएको छ, यस भौतिक ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा पहिले पनि सबैको स्वामी भगवान हुनुहुन्थ्यो। उहाँले नै ब्रह्माजीलाई वैदिक ज्ञानको उपदेश दिनुभएको हो। उनी भगवानको आज्ञा सबै प्रकारले पालन गर्नुपर्दछ। यदि कुनै व्यक्ति भवबन्धनबाट मुक्त हुन चाहन्छ भने ऊ भगवानकै शरणमा जानुपर्दछ। यस कुराको पुष्टि भगवत गीतामा गरिएको छ। जबसम्म भगवानका चरण कमलको शरणमा परिँदैन तबसम्म मानिस निश्चित रूपले मोहग्रस्त भइरहन्छ। जब कुनै बुद्धिमान मानिसले भगवत गीतामा भने जस्तै भगवान श्रीकृष्णका चरणको शरण ग्रहण गर्छ र श्रीकृष्णलाई सबै कारणहरूका कारण मान्दछ, अनि मात्र त्यस्तो व्यक्ति महात्मा हुन सक्छ। तर यस्ता महात्माहरू दुर्लभ हुन्छन्। यस्ता महात्माले मात्रै भगवान नै सम्पूर्ण सृष्टिका आदि कारण हुनुहुन्छ भन्ने बुझ्न सक्दछ। भगवान परम सत्स्वरूप हुनुहुन्छ, किनभने अन्य सबै सत्य उहाँका सापेक्ष छन्। उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँलाई कुनै कुराले मोहग्रस्त पार्न सक्दैन। केही मायावादी विद्वानहरू श्रीमद् भागवतम व्यासदेवको रचना होइन भन्छन्। कसैले यसलाई आधुनिक युगको ग्रन्थ मान्छन् र यसका रचनाकार बोपदेव नामक कुनै व्यक्ति हुन् भन्छन्। यस्तै व्यर्थका तर्कहरूको खण्डन गर्नका लागि श्रीधर स्वामीले भगवानको उल्लेख प्राचीनतम पुराणहरूमा पनि भएको तथ्य प्रस्तुत गरेका छन्। श्रीमद् भागवतमको प्रारम्भ गायत्री मन्त्रबाट भएको उल्लेख प्राचीनतम पुराणहरूमध्येको मत्स्य पुराणमा पनि पाइन्छ। त्यहाँ श्रीमद् भागवतमको परिचय दिने क्रममा गायत्री मन्त्रबाट सुरु भएको र वृत्तासुरको इतिहास भएको पुराण भनिएको छ। त्यहाँ के पनि उल्लेख छ भने कसैले पूर्णिमाका दिन योग महान ग्रन्थ दान गर्छ भने उसलाई जीवनको सर्वोच्च सिद्धि प्राप्त हुन्छ र अन्त्यमा भगवत धाम जान पाउँछ। श्रीमद् भागवतमको सन्दर्भ अन्य पुराणहरूमा पनि गरिएको छ, जहाँ भनिएको छ यो ग्रन्थ 12 स्कन्द र 18,000 श्लोकहरूले युक्त छ। पद्य पुराणमा गौतम र अम्बरीशका वार्तालापका क्रममा श्रीमद् भागवतमको उल्लेख भएको पाइन्छ। त्यहाँ ती राजालाई भवबन्धनबाट मुक्ति चाहन्छौ भने नियमित रूपले श्रीमद् भागवतमको पारायण गर भन्ने उपदेश दिएको छ। उपर्युक्त प्रमाणहरूलाई हेर्दा श्रीमद् भागवतमको प्रामाणिकतामा शङ्का गर्ने ठाउँ देखिन्न। विगत 500 वर्ष यता विभिन्न प्रकाण्ड विद्वानहरू तथा आचार्यहरू जीव गोस्वामी, सनातन गोस्वामी, विश्वनाथ चक्रवर्ती, वल्लभाचार्य, चैतन्य महाप्रभु र उहाँहरूपछि पनि धेरै प्रसिद्ध विद्वानहरूले भागवतमाथि विशद टीकाहरू लेखेका छन्। गम्भीर अध्ययन गर्न चाहनेले श्रीमद् भागवतमका दिव्य उपदेशहरूको आस्वादन गर्न उपयुक्त आचार्यहरूका टीकाहरू अध्ययन गर्नु आवश्यक छ। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले मूल एवं आदि रसका रूपमा सौध यौन मनोविज्ञानको विशेष चर्चा गरेको छन्, जो सम्पूर्ण भौतिक उन्मादहरूले रहित छ। यो सम्पूर्ण भौतिक सृष्टि यौन जीवनको सिद्धान्तका आधारमा गतिशील छ। आधुनिक सभ्यतामा यौन जीवन नै सम्पूर्ण क्रियाकलापहरूको केन्द्रबिन्दु भएको छ। मानिस आज जहाँ जहाँ दृष्टि पुर्याउँछ त्यही त्यही उसले यौन जीवनकै प्रमुखता भएको पाउँछ। तर यौन जीवन नै वास्तविक जीवन भने होइन। वास्तविक जीवनको अनुभूति त वैकुण्ठ लोकमा मात्रै गर्न पाइन्छ। भौतिक यौन जीवन त मौलिक
सांसारिक जीवनको छाया मात्रै हो। वास्तविक तथ्य भनेको परम सत्य नै हो र परम सत्य कहिले निराकार हुँदैन। निराकार अवस्थामा शुद्ध यौन जीवन जिउनु सम्भव छैन। निर्विशेषवादी चिन्तकहरूले अप्रत्यक्ष किसिमले सांसारिक यौन जीवनलाई प्रोत्साहन दिएको देखिन्छ, किनभने तिनीहरूले परम सत्यको निराकारमाथि अत्याधिक जोड दिने गर्दछ। विषयको वास्तविक आध्यात्मिक रूपका बारेमा अनभिज्ञ भएको हुनाले नै मानिसहरू विकृति भौतिक यौन जीवनलाई सबै कुरा मान्न पुग्दछन्। यो रुग्ण अवस्थाको भौतिक यौन जीवन र आध्यात्मिक यौन जीवनमा अन्तर छ। यो श्रीमद् भागवतम निष्पक्ष पाठकहरूलाई बिस्तारै आध्यात्मको पूर्ण अवस्थातिर लैजाने ग्रन्थ हो। यो ग्रन्थ मानिसहरूलाई प्रकृतिका तिनै गुण सकाम कर्म काल्पनिक दर्शन कार्यकारी देवताहरूको पूजाबाट माथि उठाउन सक्षम हुनेछ, जसको निर्देशन वैदिक श्लोकहरूमा गरिएको छ। धर्मः प्रोजीव्यते कतैवोऽत्र परमो निर्वत्सराणां सतां वेदं वास्तवमन्त्रं वस्तु शिवदं तापक्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा पैरसीश्वरः सधौ हृदयवरुधेतेऽत्र कृतिभिः शुश्रूषुभिस्तच्छेनात्। यस भागवत महापुराणले भौतिक दृष्टिले प्रेरित भएर गरिने सम्पूर्ण धार्मिक कार्यहरूलाई पूर्णतया अस्वीकार गर्दै शुद्ध हृदय भएका भक्तहरूद्वारा बोधगम्य परम सत्यको प्रतिपादन गर्दछ। यो परम सत्य नै वास्तविकता हो, जो सबैको कल्याणका लागि मोहका कारण विभिन्न रूपमा प्रकट हुनुहुन्छ। यो सत्यले तिनै किसिमका तापलाई समूल नष्ट गरिदिनुहुन्छ। महामुनि व्यासद्वारा आफ्नो परिपक्व अवस्थामा रचित यो सुन्दर ग्रन्थ भागवत ईश्वर साक्षात्कारका लागि आफैमा पर्याप्त छ। त्यसैले अन्य कुनै शास्त्रहरूको आवश्यकता छैन। जसले विनम्रता साथ ध्यानपूर्वक श्रीमद् भागवतमका सन्देशहरू सुन्दछ, ज्ञानको विकासले गर्दा उसका हृदयमा परमेश्वर आएर निवास गर्नुहुन्छ। तात्पर्य धर्मका चारवटा मूल विषय सम्मिलित छन्: शुभ कार्य, आर्थिक विकास, इन्द्रिय तृप्ति र भव बन्धनबाट मुक्ति। अधार्मिक जीवन भनेको बर्बर अवस्था हो। मानव जीवनको सूत्रपात धर्मबाट हुन्छ। खानु, सुत्नु, डराउनु, सन्तति उत्पादन गर्नु यी चार पशु जीवनका लक्ष्य हुन्। यी चारवटा कुरा पशु र मानिस दुवैमा समान रूपले पाइन्छ, तर मानिसमा धर्म भन्ने अर्को अतिरिक्त गुण छ। धर्म रूपी गुण भएन भने मानिस पशु जस्तै हुन्छ। त्यसैले प्रत्येक मानव समाजमा धर्मको कुनै न कुनै रूप देख्न पाइन्छ। त्यो धर्मको उद्देश्य आत्मसाक्षात्कार हो। धर्मले ईश्वरका साथमा मानिसको शाश्वत सम्बन्ध छ भन्ने पनि बताउँदछ। मानव सभ्यताको निम्नतर अवस्थामा मानिस प्रकृतिमाथि प्रभुत्व जमाउने प्रतिस्पर्धामा लागेको देखिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानिसहरू आफ्ना इन्द्रियहरूको तृप्तिका लागि निरन्तर प्रतिस्पर्धा गरिरहन्छन्। यस्तै प्रवृत्तिको वंशीभूत भएर मानिस धर्मतिर मोडिन्छ। यसरी केही भौतिक लाभ प्राप्त गर्नका लागि मानिस पुण्य कर्म वा धर्म कार्यतिर लाग्छ। तर यस्तो लाभ अरू माध्यमबाट पायो भने तथाकथित धर्मलाई उपेक्षा गर्दछ। आधुनिक सभ्यताको अवस्था यस्तै छ। वर्तमान समयमा मानिस आर्थिक दृष्टिले सम्पन्न हुँदै गएको छ। त्यसैले धर्मप्रति उसको खासै रुचि छैन। चर्च, मस्जिद तथा मन्दिरहरू अब निर्जन बन्दै गएका छन्। मानिसहरूको रुचि अब तिनका पूर्वजहरूले निर्माण गरेका धार्मिक स्थलबाट हटेर पसलतिर, कारखानातिर र सिनेमा हलतिर बढ्न थालेको छ। यसबाट के सिक्त हुन्छ भने कुनै न कुनै आर्थिक लाभ गर्ने कारणले नै मानिसले धर्म गर्छ। आर्थिक लाभको आवश्यकता इन्द्रिय तृप्तिका लागि हो, अनि इन्द्रिय तृप्तिको खोजी गर्दा गर्दै दिक्क भएर मानिस मोक्ष प्राप्तिका कार्यमा लाग्छ र परमेश्वरसँग एकाकार हुने प्रयत्न गर्छ। फलस्वरूप यी सबै उपायहरू इन्द्रिय तृप्तिकै विभिन्न प्रकार हुन्। इन्द्रिय तृप्तिका लागि अनावश्यक प्रतिस्पर्धा गर्न नपरोस् भनेर नै वेदमा उपर्युक्त चार किसिमका कर्मको व्यवस्था गरिएको हो। तर श्रीमद् भागवतम यी इन्द्रिय तृप्ति सम्बन्धी कार्यहरूभन्दा माथि छ। यो अत्यन्त दिव्य साहित्य हो। यसको आस्वादन इन्द्रिय तृप्तिको स्पर्शबाट माथि उठेका शुद्ध हृदय भएका भगवत भक्तहरूद्वारा गरिन्छ। यस भौतिक जगतमा पशु पशुबीच, मानिस मानिसबीच, सम्प्रदाय सम्प्रदायबीच र राष्ट्र राष्ट्रबीच विकट
प्रतिस्पर्धा चलिरहेको छ। तर भगवानका भक्तहरू यस्ता प्रतिस्पर्धाहरूबाट धेरै टाढा रहन्छन्। उनीहरू भौतिकतावादीहरूसँग स्पर्धा गर्दैनन्, किनभने उनीहरू शाश्वत र आनन्दमय जीवन भएको भगवत धामतिर जाने बाटामा अग्रसर भएका हुन्छन्। यस्ता आध्यात्मवादीहरू देशरहित र शुद्ध हृदय भएका हुन्छन्। भौतिक जगतमा प्रत्येक व्यक्ति एक अर्कासँग ईर्ष्या गरिरहेको हुन्छ, त्यसैले त्यहाँ स्पर्धा चलिरहेको छ। तर भगवानका दिव्य भक्तहरू केवल ईर्ष्या र देशबाट रहित मात्र नभएर सबैको कल्याण चाहने हुन्छन् र ईश्वर केन्द्रित स्पर्धाविहीन समाज स्थापना गर्ने प्रयासमा लागिरहेका हुन्छन्। स्पर्धा रहित समाज निर्माण गर्ने वर्तमान समाजवादी विचारधारा कृत्रिम हो, किनभने त्यहाँ तानाशाखा भर्नका लागि प्रतिस्पर्धा चल्ने गर्छ। वैदिक दृष्टिले वा सामान्य जनसमाजका क्रियाकलापहरूका दृष्टिले हेर्दा पनि इन्द्रिय तृप्ति नै जीवनको मूल आधार देखिन्छ। वेदमा 3वटा बाटाहरूको उल्लेख गरिएको छ। पहिलो बाटो हो श्रेष्ठतर लोकहरूको प्राप्तिका उद्देश्यले सकाम गर्नु। दोस्रो, देवलोक जानका लागि विभिन्न देवी देवताहरूको पूजा गर्नु र तेस्रो, परम सत्यको निर्विकार स्वरूपलाई साक्षात्कार गरेर त्यसैमा तन्मय एकाकार हुनु। परम सत्यको निराकार स्वरूप नै सर्वोत्कृष्ट होइन, यसभन्दा ठूलो परमात्मा स्वरूप हो र त्योभन्दा पनि ठूलो परम सत्य अर्थात् भगवानको साकार स्वरूप हो। श्रीमद् भागवतमले परम सत्यको त्यही साकार स्वरूपका बारेमा सूचना प्रदान गर्छ। निर्विशेषवादी साहित्य तथा वेदको ज्ञानकाण्ड विभागभन्दा यो श्रीमद् भागवतम श्रेष्ठ छ। यो कर्मकाण्ड र उपासनाकाण्ड विभागभन्दा यो श्रीमद् भागवतम पनि उच्चतर छ, किनभने यसले भगवान श्रीकृष्णको पूजाको निर्देशन गर्छ। कर्मकाण्डमा उत्तम ढङ्गले इन्द्रिय तृप्ति गर्नका लागि स्वर्गमा जाने स्पर्धा हुन्छ। त्यसै गरी ज्ञानकाण्ड र उपासनाकाण्डमा पनि प्रतिस्पर्धा हुन्छ। श्रीमद् भागवतम यी सबैभन्दा श्रेष्ठ छ, किनभने यसको लक्ष्य परम सत्य हो, जो उपर्युक्त सम्पूर्ण विभागहरूको मूल हो। श्रीमद् भागवतमबाट वस्तु र विभाग दुवैको जानकारी हुन्छ। वस्तु भनेको परम सत्य परमेश्वर हुनुहुन्छ भने विभाग भनेको उहाँबाट उत्पन्न उहाँका शक्तिहरूको सापेक्ष रूप हो। वस्तुदेखि भिन्न केही छैन, तर यसका साथै सम्पूर्ण शक्तिहरू वस्तुभन्दा पृथक छन्। यो विचार विरोधमूलक लागे पनि त्यस्तो छैन। श्रीमद् भागवतम स्पष्ट रूपले वेदान्त सूत्रको एकैसाथ भेद र अभेद पनि अर्थात् भेदभाव दर्शनको घोषणा गर्दछ, जसको प्रारम्भ जन्मादस्य यस सूत्रबाट भएको छ। भगवानको शक्ति एकैसाथ भगवानदेखि भिन्न पनि र अभिन्न पनि छ भन्ने ज्ञान ती मनोधर्मी मीमांसकहरूमाथि गहिरो प्रहार हो, जसले यो शक्तिलाई नै परमेश्वरका रूपमा स्थापित गर्न चाहन्छन्। वास्तविक रूपमा यस ज्ञानको बोध हुनासाथ अद्वैतवाद र द्वैतवाद दुवै अपूर्ण हुन्छन्। एकैसाथ एकात्मक पनि हो र भिन्न पनि हो भन्ने विचारधारामा आश्रित यस दिव्य चेतनाको विकासले तिनै प्रकारका कष्टबाट तुरुन्त मुक्तितर्फ लैजान्छ। ती 3 प्रकारका कष्ट: 1. मन र शरीरबाट उत्पन्न, 2. अरू जीवात्माहरूद्वारा पुर्याइने कष्ट र 3. प्राकृतिक विपदहरूबाट उत्पन्न कष्ट हुन्, जो कसैको नियन्त्रणमा छैन। श्रीमद् भागवतमको शुभारम्भ परम पुरुषप्रति भक्तहरूको आत्मसमर्पण शरणागतिबाट हुन्छ। भक्तलाई राम्रैसँग के कुराको जानकारी हुन्छ भने ऊ भगवानसँग एकाकार जस्तो भएर पनि भगवानको नित्य दास हो। भौतिक विचार अनुसार मानिसले व्यर्थैमा आफूलाई आफ्ना कार्यहरूको स्वामी ठान्दछ। त्यसैले गर्दा मानिस जीवनका यी 3 प्रकारका कष्टहरूबाट पीडित हुन्छ, तर उसलाई आफू भगवानको नित्य दास भएको आफ्नो यो वास्तविक स्थितिको बोध हुनासाथ ऊ यी सबै किसिमका कष्टबाट मुक्त हुन्छ। जबसम्म मानिस भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व जमाउन चाहन्छ, तबसम्म ऊ परमेश्वरको दास हुन सक्दैन। भगवानको सेवा त मानिसका आध्यात्मिक स्वरूपको विशुद्ध चेतनाद्वारा गरिन्छ। यस्तो सेवाले ऊ सबै भौतिक अवरोधहरूबाट तुरुन्त मुक्त हुन्छ। यसभन्दा पनि ठूलो कुरा श्रीमद् भागवतम श्री व्यासदेवद्वारा गरिएको वेदान्त सूत्रको व्यक्तिगत टीका हो। यसको रचना उहाँले आफ्नो आध्यात्मिक जीवनको परिपक्व अवस्थामा नारदका अनुग्रहहरूबाट गर्नुभएको हो। श्री व्यासदेवबाट भगवान नारायणका प्रामाणिक अवतार हुनुहुन्छ, त्यसैले यस ग्रन्थको प्रामाणिकतामा कुनै प्रकारको शङ्का गर्न सकिन्न।
व्यास त अन्य सबै वैदिक साहित्यका पनि प्रेरणा हुनुहुन्छ। अन्य पुराणहरूमा देवताहरूको पूजा उपासना गर्ने विभिन्न विधिहरूको उल्लेख गरिएको छ, तर श्रीमद् भागवतममा भने केवल परमेश्वर भगवानको उल्लेख छ। भगवान सम्पूर्ण शरीर हुनुहुन्छ र अरू देवताहरू यही शरीरका विभिन्न अङ्ग हुन्। फलस्वरूप भगवानको पूजा गरेपछि अन्य देवताहरूको पूजा गर्न आवश्यक हुँदैन। भगवान तुरन्त भक्तका हृदयमा स्थित भइदिनुहुन्छ। भगवान श्री चैतन्य महाप्रभुले भन्नुभयो, श्रीमद् भागवतम निष्कलङ्क पुराण हो, अतः यो अन्य सबै पुराणहरूभन्दा भिन्न छ। यस दिव्य सन्देशलाई ग्रहण गर्ने विधि भनेको यसलाई विनीत भावले श्रवण गर्नु हो। चुनौती दिने तरिकाले सुनियो वा पढियो भने यस दिव्य सन्देशको अनुभूति गर्न सकिँदैन। यहाँ उचित मार्गदर्शनका लागि एउटा शब्द प्रयोग भएको छ, श्रु श्रु श्रु। यस दिव्य सन्देश सुन्नका लागि मानिस उत्सुक हुनुपर्दछ। निष्ठापूर्वक सुन्ने इच्छा नै यसका लागि पहिलो योग्यता हो। थोरै भाग्य भएका मानिसहरूले यो दिव्य सन्देश श्रीमद् भागवतम सुन्न रुचि गर्दैनन्। यो श्रवण विधि सरल छ, तर यसलाई व्यवहारमा ल्याउनु कठिन छ। यी भाग्यहीन व्यक्तिहरूलाई व्यर्थका राजनीतिक एवं सामाजिक कुरा सुन्ने समय पर्याप्त हुन्छ, तर भक्तहरूको सभामा गएर श्रीमद् भागवतम सुन्ने समय नै हुँदैन। निम्ता गरेरै बोलाए पनि कथा सुन्न उनीहरू इच्छुक हुँदैनन्। कहिलेकाहीँ श्रीमद् भागवतमका व्यावसायिक कथावाचक एकाएक भगवानका गोपनीय लीलाहरूमा पुग्छन् र त्यसको व्याख्या यौन साहित्यका रूपमा गर्छन्। श्रीमद् भागवतम त सुरुदेखि सुन्नुपर्छ। यस ग्रन्थलाई आत्मसात गर्न सक्ने व्यक्तिको उल्लेख गर्दै यसैमा भनेको छ, विभिन्न पुण्य कर्म गरेपछि मात्रै मानिस यस ग्रन्थलाई सुन्ने अधिकारी बन्दछ। महामुनि व्यास यहाँ बुद्धिमान एवं विचारवान व्यक्तिहरूलाई आश्वासन दिँदै भन्नुहुन्छ, श्रीमद् भागवतमको श्रवण गर्ने मानिसलाई सिधै भगवानको साक्षात्कार हुन सक्छ। वेदमा वर्णन गरिएका भगवत साक्षात्कार सम्बन्धी विधि विधान नअपनाइकन पनि श्रीमद् भागवतमका सन्देशहरू ग्रहण गर्न सहमत हुनसाथ मानिसले तुरुन्त परमहंसको पद प्राप्त गर्न सक्छ। निगम कल्पतरुलगालितं फलं सुखमुखार्धमृतव्ये संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भूमि भावुकाहम। हे भावुक जनहरू हो, वैदिक साहित्य रूपी कल्पवृक्षको यो पाकेको फल श्रीमद् भागवतमलाई चाख त। यो अमृतमय फल श्री सुखदेव गोस्वामीका ओठका स्पर्शले गर्दा अझ बढी स्वादिष्ट बनेको छ। हुन त यो जीवन मुक्त भइसकेका व्यक्तिहरू सहित सबैका लागि बारम्बार पिइरहन योग्य छ। तात्पर्य माथि उल्लेख गरेका 2 श्लोकहरूबाट निश्चय नै सिद्ध भइसकेको छ। श्रीमद् भागवतम दिव्य साहित्य हो, जो आफ्ना दिव्य गुणहरूका कारणले अरू सम्पूर्ण वैदिक शास्त्रहरूभन्दा उत्कृष्ट छ। यो सम्पूर्ण सांसारिक क्रियाकलाप तथा सांसारिक ज्ञानभन्दा माथि छ। यस श्लोकमा भनेको छ, श्रीमद् भागवतम केवल उत्कृष्ट साहित्य मात्र होइन, सम्पूर्ण वैदिक साहित्यको पाकेको फल हो। अर्को शब्दमा भन्दा यो सबै वैदिक साहित्यको सार नहुने हो। त्यसैले मानिसहरू श्रीमद् भागवतमद्वारा प्रदान गरिएका सन्देश एवं उपदेशहरूलाई अत्यन्त आदर तथा ध्यानपूर्वक ग्रहण गर्न आवश्यक छ। वेदहरूको तुलना कल्पवृक्षसँग गरिएको छ, किनभने त्यहाँ मानिसका लागि जान्नुपर्ने सबै कुराहरूको वर्णन गरिएको छ। त्यहाँ सांसारिक आवश्यकताहरूका साथसाथै भगवत साक्षात्कारको पनि वर्णन गरिएको छ। वेदमा सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक, सैन्य, वैद्यकीय, रासायनिक, भौतिक र पराभौतिक विषयहरूसँग सम्बन्ध सबै प्रकारका नियन्त्रक ज्ञान दिएको छ। जीवनका लागि जुन जुन कुराको आवश्यकता पर्छ ती सबै र तीभन्दा माथिको आध्यात्मिक तत्त्व एवं आत्म साक्षात्कार सम्बन्धी विषयको पनि निर्देशन त्यहाँ गरिएको छ। प्रथमतः नियमित ज्ञान अन्तर्गत जीवात्मालाई क्रमशः आध्यात्मिक स्तरभन्दा माथि उठाइन्छ अनि भगवान नै सम्पूर्ण आनन्द रसका सागर हुनुहुन्छ भन्ने जानकारी गराउनका साथै सर्वोच्च आध्यात्मिक अनुभूतिको अवस्थामा पुर्याइन्छ। यस जगतमा उत्पन्न प्रथम प्राणी ब्रह्माजीदेखि लिएर एउटा सानो कमिलोसम्मका सबै जीवात्माले आफ्ना इन्द्रियद्वारा कुनै न कुनै सुख प्राप्त गर्ने चाहना राख्छन्। यिनै इन्द्रिय सुखलाई प्रावादिक भाषामा रस भनिन्छ। रस धेरै प्रकारका
हुन्छन्। शास्त्रहरूमा 12 प्रकारका रसहरूको वर्णन पाइन्छ। 1 रौद्र रस क्रोध, 2 अद्भुत रस आश्चर्य, 3 श्रृङ्गार दाम्पत्य प्रेम, 4 हास्य प्रहसन, 5 वीर शौर्य, 6 दया करुणा, 7 दास्य दासता, 8 सख्य मैत्री भाव, 9 भयानक डर, 10 विभत्स आघात, 11 शान्त उदासीनता, 12 बादशाहले बाबु आमाको स्नेह। यी सम्पूर्ण रसहरूको सार प्रेम हो। मूलतः प्रेमका लक्षणहरू सेवा, उपासना, मैत्री, वात्सल्य तथा दाम्पत्य प्रेमका रूपमा प्रकट हुन्छन्। यी 5 भावहरू अनुपस्थिति हुँदा त्यही प्रेम अप्रत्यक्ष रूपले क्रोध, आश्चर्य, हास्य, वीर, भय, विपक्षी आदिमा प्रकट हुन्छ। उदाहरणका लागि यदि कुनै पुरुष कुनै महिलासँग प्रेम गर्छ भने यो श्रृङ्गार रस हो। तर यदि त्यही प्रेममा जब बाधा पुग्छ अनि आश्चर्य, क्रोध, आघात र भय समेत उत्पन्न हुन सक्छ। कहिलेकाहीँ त दुई व्यक्तिका बीचमा प्रेमको अन्त्य निस्सह हत्यामा पुगेर टुङ्गिन्छ। यस्ता रसको प्रदर्शन मानिसका बीचमा पनि हुन्छ र पशुका बीचमा पनि हुन्छ। यस संसारमा रसको यस्तो आदान प्रदान न त मानिस र पशुका बीचमा हुन पाउँछ, न मानिस र अन्य कुनै योनिका प्राणीका बीचमा। यस्तो प्रेम रसको विनिमय एउटै योनिमा जीवहरूमा मात्र हुन सक्छ। तर जहाँसम्म आत्माको प्रश्न छ, आत्मा गुणात्मक रूपले परमेश्वरकै समान हुन्छ। त्यसैले प्रारम्भमा रसहरूको आदान प्रदान आध्यात्मिक जीव र आध्यात्मिक परिपूर्ण भगवानका बीच हुन्थ्यो। या आध्यात्मिक रसको विनिमय आध्यात्मिक जगतमा रहेका जीवात्मा र परमात्मा बीच पूर्ण रूपले प्रदर्शन भएको पाइन्छ। त्यसैले वैदिक मन्त्रहरूमा भगवानलाई समस्त रसहरूको मुहान भनिएको छ। जब जीवात्माको परमात्मासँग सङ्गत हुन्छ र उसका साथमा स्वाभाविक रूपले रसको आदान प्रदान हुन थाल्छ, त्यस समय जीवात्मा मानिस साँच्चीकै सुखी वा आनन्दित हुन्छ। वैदिक मन्त्रहरू भन्छन् प्रत्येक जीवको एउटा मूल स्वरूप हुन्छ जसको भगवानसँग विशेष प्रकारको रसको विनिमय हुन्छ। भनिन्छ केवल मुक्त अवस्थामा मात्र यस मूल रसको पूर्ण अनुभव हुन सक्छ। भौतिक जगतमा त रस आफ्नो अस्थायी एवं विकृति रूपमा घृणा, क्रोध, भय आदि बनेर प्रकट हुन्छ। अर्थ एवं जसले आफ्ना क्रियाकलापहरूको मूल तत्त्व स्वरूप यी विभिन्न रसहरूका बारेमा पूर्ण जानकारी पाउँछ, त्यसले तिनै मूल रसहरू विकृत रूपमा वा छदम रूपमा जीवन जगतमा प्रकट भएका हुन् भन्ने बुझ्न सक्छ। विद्वानहरू वास्तविक रसलाई त्यसको मूल आध्यात्मिक स्वरूपमै आस्वादन गर्न चाहन्छन्। प्रारम्भमा तिनीहरू परमेश्वरसँग एकाकार हुन चाहन्छन्। यसरी एउटा अल्पज्ञ आध्यात्मवादी विभिन्न रसहरूको जानकारी नपाएर परमात्मासँग एकाकार बोधको अवस्था भन्दा माथि उठ्न सक्दैन। यस श्लोकमा निश्चितताका साथ भनिएको छ, मुक्त अवस्थामा पुगेर गरिने त्यो आध्यात्मिक रसको अनुभूति श्रीमद् भागवत रूपी दिव्य साहित्यको आस्वादनबाट पनि गर्न सकिन्छ। किनभने यो श्रीमद् भागवतम वैदिक ज्ञानको पाकेको फल हो। यस दिव्य साहित्यको श्रवण विनम्रतापूर्वक गरियो भने मनोवाचिक आनन्द पूर्ण रूपले प्राप्त गर्न सकिन्छ। तर उपयुक्त स्रोतबाट नै यो दिव्य साहित्यको श्रवण गरिनुपर्दछ। यस कुरामा सतर्कता अपनाउनुपर्छ। सही स्रोतबाट नै श्रीमद् भागवतमलाई यथार्थ रूपमा ग्रहण गर्न सकिन्छ। यसलाई वैकुण्ठ लोकबाट ल्याउने काम नारद मुनिले गर्नुभएको हो। उहाँ नै यो ज्ञान आफ्ना शिष्य वेद व्यासलाई प्रदान गर्नुभयो। श्री व्यासदेवजीले यो दिव्य ज्ञान सन्देश आफ्ना छोरा सुकदेव गोस्वामीलाई दिनुभयो। सुकदेवले फेरि महाराज परीक्षितलाई उनले शरीर छोड्नुभन्दा 7 दिन पूर्वदेखि प्रदान गर्नुभयो। सुकदेव गोस्वामी जन्मजात मुक्त पुरुष हुनुहुन्छ। सुकदेव आफ्नी आमाका गर्भमा रहँदा नै मुक्त हुनुभएको थियो। मुक्तिका लागि उहाँलाई जन्मेपछि कुनै आध्यात्मिक शिक्षा र साधनको आवश्यकता परेन। जन्मिने बित्तिकै त कुनै पनि मानिस चाहे त्यो सांसारिक दृष्टिले होस् चाहे आध्यात्मिक दृष्टिले पूर्ण योग्य मानिँदैन। तर पूर्णतया मुक्तात्मा भएकाले सुकदेव गोस्वामीलाई आत्मा साक्षात्कारका निमित्त कुनै पनि विधि नियमको अनुसरण गर्नु परेन। बरु तिनै गुणदेखि पर पूर्णतया मुक्त अवस्थामा रहेर पनि सुकदेव भगवानको दिव्य रसले भरिएको यस ग्रन्थप्रति आकर्षित हुनुभयो। जुन भगवानको अर्चना मुक्त पुरुषहरू वैदिक मन्त्रहरूद्वारा गर्छन्, भगवानका लीलाहरू सांसारिक मानिसहरूलाई भन्दा मुक्त जीवात्माहरूलाई बढी आकर्षक लाग्दछन्।
भगवान कुनै पनि दृष्टिले निराकार हुनुहुन्न, किनभने दिव्य रसको उत्पत्ति निराकारबाट होइन साकारबाटै हुन सम्भव हुन्छ। श्रीमद् भागवतममा भगवानका दिव्य लीलाहरूको वर्णन छ र श्री सुखदेव गोस्वामीले क्रमबद्ध रूपमा यसको वर्णन गर्नुभएको छ। त्यसैले यहाँका विषयवस्तु सबै वर्गका मानिसहरूलाई मन पर्नेछन्। त्यो मुक्तिको चाहना गर्ने होस् वा परब्रह्म परमात्मासँग एकाकार हुन चाहने होस्। संस्कृतमा सुगा शब्दको अर्थ हुन्छ सुगा। सुगा जातिका चराहरूको रातो चुच्चोले चाखेको परिपक्व फल अरूभन्दा स्वादिलो हुन्छ भन्ने छ। वैदिक फल त्यसै पनि ज्ञानले पाकेको हुन्छ। त्यसमाथि अझ सुखदेव गोस्वामी जस्ता आत्माराम व्यक्तिका ओठबाट निस्केको हुनाले यो मिठासयुक्त छ। सुखदेवले यस ज्ञानलाई आफ्ना पिता व्यासका मुखबाट जस्तो सुन्नुभएको थियो त्यस्तै रूपमा प्रस्तुत नगरेर त्यसमा आफ्नो क्षमता र कला पनि मिसेका हुनाले यो सबैका लागि मनपर्ने बन्यो। श्री सुखदेव गोस्वामीका मुखबाट यो श्रीमद् भागवतम कथा रस यसरी प्रभावित भयो कि जोसुकै निष्ठावान श्रोताले सुने पनि सुनिरहन मन लाग्ने भयो। किनभने यो भागवत कथा रसको आस्वादन भौतिक जगतमा पाइने विकृति रसभन्दा भिन्न छ। यो पाकेको फल उच्च स्तरको कृष्ण लोकबाट एक्कासी खसेको होइन। यो त गुरु शिष्य परम्पराबाट सावधानीपूर्वक बिना कुनै परिवर्तन र अवरोध तल आएको हो। कतिपय मानिसहरू यस्ता मूर्ख पनि छन् जो यस दिव्य गुरु शिष्य परम्परासँग सम्बन्ध राख्दैनन् र सुखदेव गोस्वामीका चरण चिन्हको अनुसरण नगरी रास नृत्य जस्तो सर्वोच्च दिव्य रसलाई बुझ्न खोज्दछन्। यो उनीहरूको ठूलो भूल हो। सुखदेवले यो रसलाई आफ्नो दिव्य अनुभूतिको अवस्था अनुसार प्रस्तुत गर्नुभएको छ। त्यसैले सुखदेव गोस्वामी जस्ता महापुरुषलाई ध्यानमा राखेर मात्र श्रीमद् भागवतमको स्थिति बुझ्नु पर्दछ। सुखदेवले प्रत्येक विषयको प्रस्तुति बडो सावधानीपूर्वक गर्नुभएको छ। श्रीमद् भागवतमको यस गुरु शिष्य परम्पराबाट के अवगत हुन्छ भने भविष्यमा पनि सुखदेव गोस्वामीको प्रतिनिधित्व गर्न सक्ने सत्पात्रका मुखबाट मात्रै भागवतको श्रवण गर्नुपर्दछ। अवैध रूपमा भागवत सुनाएर व्यापार गर्न चाहने व्यावसायिक व्यक्तिले सुखदेव गोस्वामीको सही प्रतिनिधित्व गर्न सक्दैन। यस्ता व्यक्तिहरूले उद्देश्य आफ्नो जीविका चलाउन मात्र हुने गर्छ। त्यसैले यस्ता व्यवसायी व्यक्तिबाट भागवत सुन्नु हुँदैन। यस्ता व्यक्तिहरू श्रीमद् भागवतमका गम्भीर विषयलाई बुझ्ने क्रमिक विधिको अभ्यास नगरिकन गोप्य अंशहरूको वर्णन गर्दछन्। उनीहरू सामान्यतया राजनीतिका कथावस्तुमा पौडिन थाल्छन् र मूर्खहरू यसको गलत अर्थ लगाउन थाल्छन्। कसैले त यसलाई अनैतिक पनि भनेको छन्। कतिपय मानिसहरू यस प्रसङ्गमाथि आफ्नो धूर्ततापूर्ण व्याख्याद्वारा पर्दा लगाइदिन्छन्। तिनीहरू सुखदेव गोस्वामीका चरण चिन्हमा हेर्ने इच्छा गर्दैनन्। निष्कर्ष के हो भने रसको आस्वादन गर्न चाहने गम्भीर विद्यार्थीले सुखदेव गोस्वामीबाट आएको गुरु शिष्य परम्पराद्वारा श्रीमद् भागवतमका सन्देशहरू सुन्नुपर्दछ। सुखदेवले भागवतको वर्णन दिव्य विज्ञानका बारेमा जानकारी नभएका ती सांसारिक मानिसहरूको सन्तुष्टिका लागि मनोमानी ढङ्गले गर्नुभएका नभएर सुरुदेखि नै अत्यन्त सुनियोजित ढङ्गले गर्नुभएको छ। श्रीमद् भागवतलाई यति सावधानीपूर्वक प्रस्तुत गरिएको छ कि निष्ठावान एवं गम्भीर श्रोताले यो पाकेको फलको आस्वादन गरेर तुरुन्त आनन्दको अनुभूति गर्न थाल्छ। यस्तो आनन्द सुखदेव जस्ता उहाँका प्रामाणिक प्रतिनिधिका मुखबाट सुनेर मात्र प्राप्त गर्न सकिन्छ। नमैसी निमिष चित्र ऋषय सौनकादयः सत्रम स्वर्गालयोकाय सहस्र सममासत। एकपटक नमिसारण्य वनको पवित्र स्थलमा सैनिक आदिको ठूलो ऋषिहरू भगवान र उहाँका भक्तहरूलाई प्रसन्न गर्नका लागि 1000 वर्षसम्म चलिरहने यज्ञ सम्पन्न गर्नका लागि एकत्र भए। तात्पर्य यसभन्दा पूर्व उल्लेख गरिएका 3 श्लोकहरू श्रीमद् भागवतमको प्राकथनका रूपमा आएका थिए। अब यहाँदेखि यस महान ग्रन्थको मुख्य विषयवस्तु प्रस्तुत गरिँदैछ। यो श्रीमद् भागवतम पहिलो पटक सुखदेव गोस्वामीले महाराज परीक्षितलाई सुनाएपछि दोस्रो पटक यहाँ नैमिसारण्यमा सुतजीले सौनकहरूलाई सुनाउँदै हुनुहुन्छ। वायवीय तन्त्रमा भनिएको छ यस विशेष ब्रह्माण्डका मुख्य इन्जिनियर ब्रह्माजीले एउटा यस्तो विराट चक्रको कल्पना गर्नुभयो जसले यो ब्रह्माण्डलाई चारैतिरबाट घेर्न सकोस्। यस विराट चक्रको धुरी वा केन्द्र एउटा विशेष स्थानलाई मानियो जसलाई
नैमिसारण्य भनिन्छ। यसै गरी वराह पुराणमा नैमिसारण्य वनका बारेमा एउटा अर्को उल्लेख पाइन्छ, जहाँ भनिएको छ, यस ठाउँमा यज्ञ गर्नाले आसुरी स्वभावका मानिसहरूले शक्ति घट्छ, त्यसैले ब्राह्मणहरू यस्ता यज्ञ नैमिसारण्यमा गर्न राम्रो मान्दछन्। भगवान विष्णुका भक्त उहाँको प्रसन्नताका लागि सबै किसिमका यज्ञ गर्ने गर्छन्। भक्तहरू निरन्तर भगवानका सेवामा लागिरहन्छन् भने पतित आत्माहरू भौतिक सुखमा नै रमाइरहन्छन्। भगवत गीतामा भनिएको छ, संसारमा भगवान विष्णुको इच्छा बाहेक अरू कुनै पनि कारणले गरिएका कुनै पनि कर्म नै कर्तालाई झन् बन्धनमा पार्ने काम गर्छन्। त्यसैले शास्त्रले आदेश दिएको छ, सबै कर्म भगवान र भगवानका भक्तहरूको प्रसन्नताका लागि यज्ञका रूपमा गरिनुपर्दछ। यसो गरेमा कर्तालाई शान्ति र सम्पन्नता प्राप्त हुन्छ। ठुला ठुला ऋषि मुनिहरू सर्वसाधारण मानिसहरूको कल्याण गर्नका लागि सदा सर्वदा उत्सुक रहने गर्दछ। फलस्वरूप सौनक आदि ऋषिहरूको समूह एउटा निरन्तर चलिरहने महान यज्ञ सम्पन्न गर्नका लागि नैमिसारण्य नामक पवित्र स्थानमा जम्मा भए। सबै भुल्ने व्यक्तिहरूले शान्ति र समुन्नतिको सही बाटो पहिल्याउन सक्दैनन्, तर साधुहरूलाई यसको राम्रो जानकारी हुन्छ। त्यसैले गर्दा उनीहरू सम्पूर्ण मानिसहरूको कल्याणको निमित्त यस्तो कार्य गर्न चाहन्छन् जसबाट विश्वमा शान्ति फैलियोस्। साधु सन्तहरू सधैँ जीवात्मा शुभचिन्तक मित्र हुन्छन्, त्यसैले उनीहरू आफूले दुःख कष्ट सहेर भए पनि सबैको कल्याणका लागि भगवानका सेवामा लागिरहन्छन्। भगवान विष्णु एउटा विशाल वृक्ष जस्तै हुनुहुन्छ। अरू सबै देवता, मानिस, सिद्ध, चरण, विधाधार लगायतका सम्पूर्ण जीवात्माहरू त्यस वृक्षमा हाँगा बिगार र पातहरू जस्ता हुन्। यदि वृक्षका फेदमा पानी दियो भने वृक्षका सबै अङ्ग प्रत्यङ्गले पोषण प्राप्त गर्दछ, तर वृक्षका हाँगा र पातमा सिञ्चन गरेर तिनले पोषण पाउँदैनन्, बरु बिस्तारै सुक्दै जान्छन्। वृक्षबाट छुटिएका हाँगा तथा पातहरू जीवित रहन सक्दैनन्। त्यसै गरी यो मानव समाज रूपी हाँगा बिगालाई भगवान रूपी मूल वृक्षबाट छुट्याइदिने हो भने यिनलाई सिँचाइ पोषण गर्नुको कुनै अर्थ रहन्न र त्यसो गर्नु शक्ति र साधनको दुरुपयोग मात्र हुन जान्छ। आधुनिक भौतिकतावादी समाजले भगवानसँगको आफ्नो सम्बन्ध तोडेको छ। नास्तिक नेताहरूद्वारा तयार पारिएका उसका सारा योजनाहरू पाइला पाइलामा विफल हुँदै जान्छन्, तैपनि उनीहरू यसबाट सजग हुँदैनन्। यस युगमा चेतना जोगाउने स्वीकृति विधि भनेको भगवानका पवित्र नामहरूको सामूहिक कीर्तन हो। भगवान चैतन्य महाप्रभुले सङ्कीर्तनका विधि र साधनहरूलाई अत्यन्त वैज्ञानिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। बुद्धिमान मानिसहरू वास्तविक शान्ति र सम्पन्नता ल्याउनका लागि उहाँका उपदेशहरूबाट लाभ लिन सक्छन्। श्रीमद् भागवतम पनि त्यही उद्देश्य प्राप्तिका लागि प्रस्तुत गरिएको हो। पछि गएर यसको अझ विशद व्याख्या गरिनेछ। त एकदा तु मन्य प्रातर्हुत हुतान्यः संस्कृतं सुतमासीनं प्रचुरिदमादरात्। एक दिन यज्ञको अग्नि जलाएर आफ्नो प्रातकालीन कार्यहरूबाट निवृत्त भएर श्री सुत गोस्वामीलाई आदरपूर्वक उच्च आसनमा बसालेर ऋषिहरूले सम्मानपूर्वक निम्नलिखित विषयहरूका बारेमा सोधे। तात्पर्य: आध्यात्मिक सेवा सम्पन्न गर्नका लागि बिहानको समय सर्वश्रेष्ठ हुन्छ। ऋषिहरूले श्रीमद् भागवतमका वक्ताका लागि सम्मानपूर्वक उच्च आसन प्रदान गरे, जसलाई व्यासासन भन्छन्। व्यासदेव सम्पूर्ण मानिसहरूका मूल आध्यात्मिक उपदेश हुनुहुन्छ। अरू उपदेशकहरूलाई उहाँकै प्रतिनिधि मानिन्छ। प्रतिनिधि त्यही हो जसले व्यासको दृष्टिकोणलाई ठिक तरिकाले प्रस्तुत गर्न सक्छ। श्री व्यासदेवले श्रीमद् भागवतमको दिव्य सन्देश सर्वप्रथम सुखदेव गोस्वामीलाई प्रदान गर्नुभयो। यो सन्देश श्री सुत गोस्वामीले पनि सुन्नुभयो। श्री व्यासदेवका सबै प्रामाणिक प्रतिनिधिहरूका शिष्य प्रशिक्षिनहरूलाई गोस्वामी भनिन्छ। आफ्ना सबै इन्द्रियहरूलाई नियन्त्रण राखेर पूर्ववर्ती आचार्यहरूका मार्गमा दृढ रहनेहरू नै यथार्थमा गोस्वामी हुन्। यी गोस्वामीहरूले श्रीमद् भागवतमको मनोमानी व्याख्यान त गर्दै हिँड्दैनन्, तर आफूलाई दिव्य ज्ञान प्रदान गर्ने आफ्ना पूर्ववर्ती आचार्यहरूको अनुगमन गर्दै अत्यन्त सावधानीपूर्वक तिनको सेवा गर्दछन्।
भागवतका श्रोताहरूले अर्थ स्पष्ट गर्नका लागि वक्तासँग प्रश्नहरू सोध्न सक्छन्, तर वक्तालाई चुनौती दिनका लागि भने यस्तो गर्न हुन्न। श्रोताले सावधानीपूर्वक वक्तासँग प्रश्न सोध्नु पर्दछ। भगवत गीतामा पनि यसै विधिको निर्देशन दिएको छ। मानिसले उपयुक्त स्रोतबाट विनम्रतापूर्वक सुनेर दिव्य विषयको जानकारी लिनुपर्दछ। त्यसैले यी सौनकादि मुनिहरूले वक्ता सुत गोस्वामीलाई अत्यन्त सम्मानपूर्वक सम्बोधन गरेका हुन्। तोया खलु पुराणानि सेतिहासनि चानघ आख्यातनि पेधितानि धर्मशास्त्रनि यानुत। ऋषिहरूले भने, हे पूज्य सुतजी, तपाईँ चारै प्रकारका पापहरूबाट पूर्णतया मुक्त हुनुहुन्छ। तपाईँ धार्मिक जीवनका लागि विख्यात सबै शास्त्र एवं पुराणहरूका लागि इतिहासमा पनि निपुण हुनुहुन्छ, किनभने तपाईँले उपयुक्त निर्देशन अनुसार तिनको अध्ययन गर्नुभएको छ र व्याख्या पनि गर्नुभएको छ। तात्पर्य, व्यासदेवका प्रामाणिक प्रतिनिधि मानिने गोस्वामीहरू प्रथमतः सबै पापहरूबाट मुक्त हुनुपर्छ। कलियुगका चारवटा मुख्य पापहरू छन्। 1. अवैध यौन सम्बन्ध, 2. पशु पन्छीहरूको हत्या, 3. नशालु वा मादक पदार्थहरूको सेवन, 4. सबै प्रकारका जुवा। यी चारै प्रकारका पापबाट मुक्त भएको मानिसले मात्र व्यासासनमा बस्ने साहस गर्नुपर्छ, जसको चरित्र निष्कलङ्क छैन र उपयुक्त चारै प्रकारका पापहरूबाट मुक्त भएको छैन। त्यस्तो मानिसलाई व्यासासनमा बसाल्नु हुँदैन। व्यासको प्रतिनिधित्व गर्ने व्यक्ति उपयुक्त पापहरूबाट मुक्त हुनका साथै सम्पूर्ण वेद तथा शास्त्रहरूमा पारंगत पनि हुनुपर्छ। पुराणहरू वेदका अङ्ग हुन् र महाभारत तथा रामायण जस्ता ऐतिहासिक ग्रन्थहरू पनि वेदकै अङ्ग हुन्। आचार्य वा गोस्वामी पद धारण गर्ने व्यक्ति यी ग्रन्थहरूबाट पूर्ण अवगत हुनुपर्छ। यी ग्रन्थहरू पढ्नुभन्दा पनि सत्पात्रबाट श्रवण गर्नु र कीर्तन वा व्याख्यान गर्नु अझ महत्त्वपूर्ण मानिन्छ। श्रवण तथा कीर्तन व्याख्यानद्वारा नै शास्त्रहरूमा निहित ज्ञान आत्मसात गर्न सकिन्छ। प्रगतिशील आध्यात्मिक जीवनका लागि श्रवण र कीर्तन यी दुवै विधि अति महत्त्वपूर्ण मानिन्छन्। जसले उपयुक्त स्रोतबाट विनम्रतापूर्वक श्रवण गरेर दिव्य ज्ञानलाई राम्ररी आत्मसात गरेको छ, त्यसले नै यस विषयको समुचित ढङ्गले व्याख्या गर्न सक्छ। यानि वेद विदाम श्रेष्ठ भगवान बादरायणः अन्ये च मुनय सुत परावर विदो विदुः। हे सुत गोस्वामी, तपाईँ उच्च कोटिका विद्वान एवं वेदान्तका ज्ञाता हुनुभएकाले ईश्वरका अवतार व्यासदेवका ज्ञानबाट पनि पूर्ण अवगत हुनुहुन्छ। साथै ती सबै मुनिहरूका बारेमा पनि जान्नुहुन्छ जो भौतिक र आध्यात्मिक दुवै ज्ञानमा पारङ्गत छन्। तात्पर्य, श्रीमद् भागवतम ब्रह्मसूत्र वा बादरायणी वेदान्त सूत्रको स्वाभाविक टीका हो। व्यासदेवले वेदान्त सूत्र र अन्य सम्पूर्ण वैदिक साहित्यको सार समेटेर श्रीमद् भागवतमको रचना गर्नुभएकाले यसलाई ब्रह्मसूत्रको स्वाभाविक टीका मानिएको हो। व्यासदेव बाहेक अन्य ऋषिहरू गौतम कनान, कपिल, पञ्चजली, जैमिनी र अष्टावक्र यी 6 जना विभिन्न दार्शनिक प्रणालीका ग्रन्थकार हुन्। आस्तिकताको पूर्ण व्याख्या व्यासको वेदान्त सूत्रमा पाइन्छ। अन्य दार्शनिक चिन्तन प्रणालीहरूमा समस्त कारणहरूका परम कारण ईश्वरका बारेमा विशेष उल्लेख पाइँदैन। व्यासको आसनमा त्यही व्यक्ति बस्न सक्दछ जसले उपयुक्त सबै दार्शनिक प्रणालीहरूका बारेमा जानकारी राख्दै तिनको खण्डनमा भागवतमको आस्तिकतावाद प्रस्तुत गर्न सक्छ। यस कार्यमा श्री सुत गोस्वामी दक्ष थिए। त्यसैले नैमिषारण्यका ऋषिहरूले उनलाई व्यासासनमा विराजमान गराए। श्री व्यासदेवलाई यहाँ भगवान भनिएको छ किनभने उहाँ भगवानका प्रामाणिक सत्यावेश अवतार हुनुहुन्छ। विथितं सौम्ये तत्सर्व तत्तो तदस्तदनुग्रहात् व्यूह सिग्निग्धस्य शिष्य गुरुवो गृह्यमयुक्त। र तपाईँ विनम्र एवं सर्वज्ञ हुनुहुन्छ। तपाईँका गुरुहरूले एउटा अत्यन्त सौम्य शिष्य मानेर तपाईँलाई सबै तरिकाले अनुग्रह गर्नुभएको छ। त्यसैले तपाईँ हामीलाई ती सबै कुरा भन्नुहोस् जुन कुरा अत्यन्त वैज्ञानिक ढङ्गले तपाईँले सिक्नु भएको छ।
तात्पर्य आध्यात्मिक जीवनको सफलता गुरुहरूलाई प्रसन्न गराउनु र उनीहरूबाट आशीर्वाद प्राप्त गर्नुमा निहित हुन्छ। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले गुरुका विषयमा रचिएको आफ्नो प्रसिद्ध गुरुवाष्टक शीर्षक कवितामा गुरुको महत्त्व गाउँदै भनेका छन्, जो प्रसन्न हुँदा भगवान प्रसन्न हुनुहुन्छ र जो अप्रसन्न हुँदा आत्मानुभूतिको बाटै अवरुद्ध हुन्छ, त्यस्ता गुरुदेवका चरण कमलमा सादर वन्दना गर्दछु। एउटा असल शिष्य बन्नका लागि आफ्ना गुरुको आज्ञा पालक र विनम्र हुनु आवश्यक छ। श्री सुत गोस्वामी असल शिष्यमा हुनुपर्ने सम्पूर्ण सद्गुणबाट युक्त थिए, त्यसैले उनीहरूलाई आत्मा अनुभूत परम विद्वान श्री व्यासदेव र अन्य गुरुहरूको पनि कृपा दृष्टि थियो। श्री सुत गोस्वामी एउटा प्रामाणिक भक्त हुनुहुन्छ भन्ने कुरामा नैमिषारण्यका ऋषिहरूलाई पूर्ण विश्वास थियो, त्यसैले उनीहरू सुतजीबाट श्रीमद् भागवतमको दिव्य सन्देश सुन्नका लागि आतुर भएका थिए। तत्र तद्राञ्जस्यायुष्मनं भवता यद्विनिश्चितं पुष्पामेकान्तः श्रेयस्तन्नः संसितुमर्हसि। दीर्घायुको आशीर्वाद प्राप्त गरेका तपाईँले सर्वसाधारण जनताका लागि कुन कुरा परम कल्याणकारक छ भन्ने निश्चय गर्नुभएको छ, त्यो हामीलाई सजिलोसँग बुझाइदिनुहोस्। तात्पर्य भगवत गीतामा आचार्यको पूजा गर्ने निर्देशन गरिएको छ। आचार्यहरू वा गोस्वामीहरू निरन्तर सामान्य जनताको कल्याण, विशेष गरी आध्यात्मिक कल्याणका विषयमा विचारशील हुन्छन्। आध्यात्मिक कल्याण भएपछि भौतिक कल्याण त त्यसै पनि भइहाल्छ। त्यसैले आचार्यहरूले सर्वसाधारणलाई आध्यात्मिक कल्याणको उपदेश दिन्छन्। यस कलह प्रधान लौहरूप कलियुगका अयोग्यताहरूलाई दृष्टि गर्दै मुनिहरूले सुत गोस्वामीसँग सम्पूर्ण शास्त्रहरूको सारभूत कुरा प्रस्तुत गर्न अनुरोध गरे। यस कलियुगका मानिसहरूको पतित अवस्था अत्यन्त पतित भएकाले यिनको उद्धार वा कल्याणका लागि शास्त्रहरूको सार कुरा भनिदिने आग्रह मुनिहरूले गरेका हुन्। कलियुगका मानिसहरूका अवस्थाको वर्णन निम्नलिखित श्लोकहरूमा गरिएको छ। प्रायेणाल्पायुषाः सभ्ये कलावस्मित युगे जनाः मन्दाः सुमन्मत्यो मन्द्यो भाग्यायुपर्दुताः। हे विद्वान लौहरूपी यस कलियुगका मानिसहरू अल्पायु हुन्छन्, झगडालु हुन्छन्, अल्छी, पथभ्रष्ट र अभागी हुन्छन्, त्यसमाथि अझ विचलित चित्तका हुन्छन्। तात्पर्य भगवानका भक्तहरू सर्वसाधारण मानिसहरूको आध्यात्मिक उन्नतिका लागि सधैँ चिन्तित रहन्छन्। जब नैमिषारण्यकी निवासी मुनिहरूले यस कलियुगका मानिसहरूको अवस्थाको अध्ययन गरे, उनीहरूले यस युगका मानिसहरूको आयु थोरै हुने देखे। कलियुगका मानिसको आयु कम हुनुका कारण खाना नपाएर होइन, अनियमित आचरण भएर हो। मानिसले आफ्नो बानी र आहार विहारलाई नियमित र सादा बनाउने हो भने आफ्नो स्वास्थ्य लामो समयसम्म नै राम्रो बनाइराख्न सक्छ। पाउँदा बढ्दा खाइदिने, इन्द्रिय तृप्तिमा बढी लाग्ने, अर्काको दयामाथि बढी आश्रित हुने, कृत्रिम रहनसहन अपनाउनेहरूको प्राणशक्ति कमजोर हुन पुग्छ र फलस्वरूप तिनीहरूको जीवन अवधि नै घट्न पुग्छ। यस युगका मानिसहरू भौतिक दृष्टिले मात्र होइन, आत्मा साक्षात्कार गर्ने विषयमा पनि उत्तिकै अल्छी देखिन्छन्। यो जीवन विशेष गरेर आत्मा साक्षात्कार गर्नका लागि प्राप्त भएको हो। म को हो, संसार के हो र परम सत्य के हो भन्ने कुरा मानिसले जान्न पर्दछ। मानिसको जीवन त एउटा त्यस्तो साधन हो जसका माध्यमले जीवात्माले भौतिक जगतका कठिन जीवन सङ्घर्षका कष्टहरूलाई समाप्त गर्न सक्छ र अन्तमा भगवानका शाश्वत धाममा फर्किन सक्छ। तर भ्रष्ट किसिमको शिक्षा पद्धतिले गर्दा मानिसहरूमा आत्मसाक्षात्कारको इच्छा नै जाग्दैन। यसका बारेमा केही जानकारी पाउनेहरू पनि दुर्भाग्यवश पथभ्रष्ट शिक्षकहरूका शिकार हुन्छन्। यस युगका मानिसहरू एकातिर विभिन्न राजनैतिक दल वा पार्टीहरूको शिकार भएका छन् भने अर्कातिर इन्द्रिय सन्तुष्टिका भौतिक साधन, सिनेमा, खेलकुद, तास, जुवा,
क्लब, सांसारिक पुस्तकालय, धूम्रपान, मद्यपान, कमिसन, ठगी, चोरी, दुराचार, धुर्त्याई, परनिन्दा आदिबाट ग्रस्त छन्। तिनीहरूको मन सधैँ विचलित र विभिन्न प्रकारका व्यस्तताहरूका कारणले चिन्ताग्रस्त रहन्छ। यस युगमा विभिन्न धार्मिक धूर्तहरूले आशास्त्रीय ढङ्गले विभिन्न प्रकारका धार्मिक पन्थ वा सम्प्रदायहरू खोलेर मानिसहरूको शोषण गर्छन्। इन्द्रिय तृप्ति बेसनीय यस्ता धार्मिक सङ्घ संस्थाहरूतिर आकर्षित भइरहन्छ। फलस्वरूप धर्मका नाममा विभिन्न पाप कर्म हुन थाल्छन्, जसले गर्दा मानिसहरू न मानसिक शान्ति पाउँछन् न शरीरलाई स्वस्थ राख्न सक्छन्। अबका विद्यार्थीहरू ब्रह्मचर्यको पालन गर्दैनन्, न त गृहस्थीहरू नै गृहस्थहरूका विधि नियमको पालना गर्छन्। साथै यस्तै गृहस्थ आश्रमबाट आउने तथाकथित वानप्रस्थी र सन्यासीहरू पनि आफ्ना कर्तव्य पथबाट सजिलैसँग विचलित हुन्छन्। कलियुगको सम्पूर्ण परिवेश नै अश्रद्धा र अविश्वासले पूर्ण छ। मानिसहरू अब आध्यात्मिक मूल्यहरूप्रति रुचि नदेखाउने भएका छन्। अब त भौतिक इन्द्रिय सन्तुष्टि जन्य कार्यहरू नै सभ्यताको मापदण्ड भएको छ। यस्तै भौतिक सभ्यता कायम राख्नका लागि मानिसहरूले जटिल किसिमका राष्ट्रिय र सामाजिक संस्थाहरूको निर्माण गरेका छन्। ती समाज तथा राष्ट्रहरूमा धेरै गुटहरूका बीच निरन्तर शीतयुक्त र तप्तयुक्तको तनाव भइरहन्छ। आजको मानव समाजको यस्तै विकृत मापदण्डका कारणले तिनीहरूको आध्यात्मिक स्तर उठाउन साह्रै कठिन भइरहेको छ। नैमिषारण्यका ऋषिमुनिहरू यस्तै पतित आत्माहरूको उद्धार कसरी गर्ने हो भनेर चिन्तित छन्। त्यसैले सुत गोस्वामीसँग उनीहरू यसको उपचार सोधिरहन्छन्। भूरिनी भूरि कर्माणि श्रुता व्यानिनि भागसः अथ सदोत्र यत्सारं सदुद्धृत मनीषया ब्रूहि भद्राय भूतानां येनात्मा सुप्रसिद्धति। शास्त्रहरू धेरै प्रकारका छन्। त्यहाँ विभिन्न नियमित कर्महरूको उल्लेख छ। तिनका विभिन्न विभागहरूको वर्षौं अध्ययन गरेर मात्र सिक्न सकिन्छ। त्यसैले हे साधु, तपाईले नै ती सबै शास्त्रहरूको सार छानेर सबै जीवहरूको कल्याणका लागि बताइदिनुहोस्, जुन कुराको श्रवण गर्नाले हृदय पूर्णतया सन्तुष्ट हुन्छ। तात्पर्य: आत्मा पदार्थ र भौतिक तत्त्वहरूभन्दा भिन्न मानिन्छ। यसको स्वरूप आध्यात्मिक छ। त्यसैले जतिसुकै भौतिक आयोजना गरे पनि आत्मालाई प्रमाण र सन्तुष्ट पार्न सकिन्न। सम्पूर्ण शास्त्र तथा आध्यात्मिक उपदेश यही आत्माको सन्तुष्टिका लागि हुन्। विभिन्न समय र ठाउँमा विभिन्न प्रकारका जीवहरूका लागि विभिन्न उपायहरू सिफारिस गरिएका छन्। त्यसैले शास्त्रहरूको सङ्ख्या यति धेरै हुन पुगेका हुन्। यी शास्त्रहरूमा विभिन्न विधि विधान तथा नियमित कर्महरूको व्यवस्था गरिएको छ। यस कलियुगमा सामान्य जनताहरूको पतित अवस्थालाई ध्यानमा राखेर नैमिषारण्यका ऋषिहरूले श्री सुत गोस्वामीसँग सम्पूर्ण शास्त्रहरूको सार सुनाउन अनुरोध गरे। किनभने यस युगमा पतित आत्माहरूका लागि वर्णाश्रम पद्धतिका सबै विधि र शास्त्रीय उपदेशहरू पढ्नु र बुझ्नु सम्भव छैन। मानिसलाई आध्यात्मिक स्तरसम्म उठाउनका लागि वर्णाश्रम व्यवस्था र त्यस अनुकूलको सामाजिक संस्थाहरू नै धेरै उपयुक्त मानिन्थे। तर कलियुगीय वातावरणका कारणले उपयुक्त संस्थाहरूको विधि विधान पूरा गर्न असम्भव भयो। सामान्य मानिसहरूलाई वर्णाश्रम व्यवस्थामा प्रतिपादित विधि विधान अनुसार आफ्ना परिवारहरूबाट सम्बन्ध विच्छेद गर्न पनि त्यति सम्भव छैन। सम्पूर्ण परिवेश नै विरोधले व्याप्त छ। यी कुराहरूलाई विचार गर्दा के देखिन्छ भने यस युगमा सर्वसाधारण मानिसहरूलाई आध्यात्मिक उन्नति गर्न अत्यन्त कठिन छ। यसै कारणले नैमिषारण्यका मुनिहरूले यो समस्या सुतजी समक्ष राखे, जसको व्याख्या आगामी श्लोकहरूमा दिएको छ। सुत जानासि भद्रं ते भगवान् सात्वतां पतितः देवक्यां स वसुदेवस्य जातो एसे चिकीर्षया।
हे सुत गोस्वामी, तपाईँको कारणले होस् स्वयं भगवान देवकीका गर्भबाट वसुदेवका छोराहरूका रूपमा कुन उद्देश्यका लागि प्रकट हुनुभयो भन्ने कुरा तपाईँलाई थाहा छ। तात्पर्य, भगवानको अर्थ सबै ईश्वरीहरू शक्ति, सौन्दर्य, ज्ञान, त्याग, तपस्या आदि कुराले युक्त सर्वशक्तिमान नियन्त्रक ईश्वर भन्ने हुन्छ। उहाँ आफ्ना शुद्ध भक्तहरूको संरक्षक पनि हुनुहुन्छ। यद्यपि ईश्वर सबैप्रति समभाव राख्नुहुन्छ तापनि आफ्ना भक्तहरूमाथि विशेष कृपा गर्नुहुन्छ। सतको अर्थ परम सत्य हो। परम सत्यका सेवक वा दासलाई सात तत्व भनिन्छ। त्यस्तै शुद्ध भक्तहरूको रक्षा गर्ने हुनाले भगवानलाई सातोत्तामपति अर्थात् सातोत्तहरूको रक्षा गर्ने व्यक्ति भनिन्छ। भद्रते शब्दबाट मुनिहरूले वक्तासँग परम सत्यका बारेमा जान्ने उत्सुकता भन्ने सङ्केत गर्दछ। भगवान श्रीकृष्ण वसुदेवकी पत्नी देवकीबाट प्रकट हुनुभएको हो। वसुदेव आध्यात्मिक पदको प्रतीक हो जसमा परमेश्वरको प्राकाट्य हुन्छ। तन्नः श्रुश्रुषु बानानार्मः शेङ्गानु वर्णितम् यस्वावतारो भूतानां क्षेमाय च भवाय च। हे सुत गोस्वामी, हामी भगवानका अवतारहरूका बारेमा जान्न उत्सुक छौँ। कृपा गरेर हामीलाई पूर्ववर्ती आचार्यहरूद्वारा दिएका उपदेशहरू बताउनुहोस्, किनभने त्यस्ता कुरा भन्ने र सुन्ने गर्नाले मानिसको उन्नति हुन्छ। तात्पर्य, यहाँ परम सत्यका दिव्य सन्देशहरू श्रवण गर्नका लागि आवश्यक शर्तहरूका बारेमा वर्णन गरिएको छ। पहिलो शर्त, दिव्य उपदेश श्रवण गर्ने श्रोता अत्यन्त निष्कपट र उत्सुक हुनुपर्छ। दोस्रो शर्त, वक्ता आधिकारिक आचार्यको शिष्य परम्पराबाट आएको हुनुपर्छ। भौतिकतामै लिप्त रहने मानिसले परमेश्वरका दिव्य सन्देशहरू बुझ्न सक्दैन। प्रामाणिक गुरुका निर्देशनमा रहेर मानिस बिस्तारै शुद्ध हुँदै जान्छ। अतः श्रेताले शिष्य परम्परामा दीक्षित भएर विनम्रतापूर्वक श्रवण गर्ने कला सिक्नुपर्छ। सुत गोस्वामी र नैमिषारण्यका ऋषिमुनि दुवैले यी शर्तहरू पूरा गरेका छन्, किनभने सुत गोस्वामी श्री व्यासदेवका शिष्य परम्पराबाट आउनु भएको हो भने नैमिषारण्यका ऋषिमुनिहरू सत्यको जानकारी प्राप्त गर्न इच्छुक निष्कपट जीवात्मा हुन्। अर्थ, भगवान श्रीकृष्णका अलौकिक क्रियाकलाप, उहाँको अवतार, उहाँको जन्म, आविर्भाव वा तिरोभाव, उहाँको स्वरूप र दिव्य नामहरू इत्यादि उनीहरूका लागि जान्न योग्य विषय हो। यस्ता उपदेशहरूले अध्यात्म मार्गमा लागेका सबैलाई अति सहयोग गर्दछ। आपन्न संस्कृतिम घोरां यनाम विभत्सो घृणं ततः सदो विमुच्येत युद्ध विभेति स्वयमः भयम्। जन्म मृत्युका साह्रै जटिल चक्रमा फँसेका जीवात्माले यदि अज्ञानतावास नै भए पनि भगवान श्रीकृष्णका पवित्र नामहरू उच्चारण गर्छ भने ऊ तत्काल मुक्त हुन्छ, किनभने साक्षात भए पनि यी नामहरूबाट भयभीत भइराख्छ। तात्पर्य, वासुदेव अर्थात् भगवान श्रीकृष्ण हरेकका परम नियन्त्रक हुनुहुन्छ। यस सृष्टिमा कुनै पनि व्यक्ति त्यस्तो छैन जो सर्वशक्तिमान क्रोधबाट नडराओस्। रावण, हिरण्यकशिपु, कंस जस्ता महान शक्तिशाली असुरहरू पनि भगवानद्वारा मरिए। परम पराक्रमी वासुदेवले आफ्ना सम्पूर्ण शक्तिहरू आफ्नै नाममा भरिदिनु भएको छ। संसारका प्रत्येक वस्तु उहाँसँग सम्बन्धित छन् र प्रत्येक वस्तुको जानकारी उहाँलाई छ। यहाँ के भनिएको छ भने कृष्णको नाम सुनेर त स्वयं डर पनि डराउँछ। यसबाट के स्पष्ट हुन्छ भने कृष्णको नाम भगवान श्रीकृष्णबाट अभिन्न छ। त्यसैले भनिएको छ कृष्णको नाम स्वयं भगवान श्रीकृष्ण जतिकै शक्तिशाली छ। कृष्ण र कृष्ण नाममा कति पनि अन्तर छैन। ठुलो भन्दा ठुलो सङ्कट परेका समयमा पनि भगवान श्रीकृष्णका पवित्र नामहरूबाट लाभ लिन सकिन्छ। भगवान श्रीकृष्णका दिव्य नामहरू त कति शक्तिशाली छन् भने तिनलाई चाहे बुझेर होस् या चाहे नबुझे वा बाध्यतावश उच्चारण गरिन्छ भने पनि जन्म र मृत्युको चक्कर वा बाधाबाट पार हुन सकिन्छ। एत्पादशं श्रेयाः सुत मनाः प्रसमायनाः सदः पुनेन्तु परस्पृष्टाः
सुधर्नु पायो नुसेवय। हे सुतजी, जुन महान ऋषिहरूले भगवानका चरण कमलको शरण लिएका छन् तिनीहरूले आफ्ना सम्पर्कमा आउनेलाई तुरुन्त पवित्र गरिदिन्छन्, जबकि त्यति पवित्र हुनका लागि गङ्गाजलको सेवन लामो समयसम्म गर्नुपर्छ। तात्पर्य, भगवानका शुद्ध भक्तहरू पवित्र गङ्गाजल भन्दा पनि बढी शक्तिशाली हुन्छन्। गङ्गाजलको उपयोग त लामो समयसम्म गरे मात्र आध्यात्मिक लाभ लिन सकिन्छ, तर भगवानका भक्तका कृपाले त जीवात्मा तुरुन्तै पवित्र हुन सक्छ। भगवत गीतामा भनिएको छ, कोही शूद्र होस् वा वैश्य होस् वा स्त्री होस्, सबैले भगवानका चरण कमलको शरण लिन सक्छन् र त्यसबाट उनीहरू भगवत धाममा जान सक्छन्। भगवानका चरण कमलको शरण ग्रहण गर्नुको अर्थ हो शुद्ध भक्तहरूको शरणमा जानु। शुद्ध भक्तहरूको एकमात्र काम भगवानको सेवा गर्नु हो, त्यसैले उनीहरूलाई प्रभुपाद वा विष्णुपाद भनिन्छ। यी शब्दहरूबाट सङ्केत पाइन्छ कि त्यस्तो उपाधि प्राप्त व्यक्ति भगवानका चरण कमलको प्रतिनिधि हो। अतः जसले शुद्ध भक्तलाई आफ्नो गुरु बनाएर उसका चरण कमलको शरण ग्रहण गर्छ ऊ तुरुन्तै शुद्ध हुन्छ। भगवानका यस्ता भक्तहरू भगवान जत्तिकै आदरणीय हुन्छन्, किनभने तिनीहरू भगवानको आन्तरिक सेवामा लागिरहेका हुन्छन्। तिनले पतित आत्माहरूलाई भवसागरबाट उद्धार गर्न सक्छन् र तिनलाई भगवानका धाममा जान योग्य बनाइदिन्छन्। शास्त्रहरूका अनुसार त्यस्ता शुद्ध भक्तहरूलाई उपप्रभु उपभगवान भन्न सकिन्छ। शुद्ध भक्तका निष्कपट शिष्यहरू आफ्ना गुरुलाई भगवान समान मान्दछन् र आफूलाई भगवानका दासको पनि दास मान्दछन्। यही नै शुद्ध भक्तिको मार्ग हो। कुवा भगवतस्तस्य पुण्य श्लोकेङ्ग कर्मणः शुद्धि कामो न शृणु धयाधसः कलिमलापहम्। यस कलह प्रदान युगका पापहरूबाट उद्धार पाउन चाहने त्यस्तो कुन व्यक्ति होला जसले भगवानका पवित्र कृतिहरू सुन्न नचाहोस्। तात्पर्य, कलियुग आफ्नो कलह प्रदान गुणका कारण अत्यन्त निष्कृष्ट मानिन्छ। यो युग पापाचारहरूबाट यसरी परिपूर्ण छ कि सानो असमझदारीबाट पनि अति ठुलो लडाई झगडा हुन सक्छ। जो भगवत भक्तिमा लागेका छन्, जसलाई आत्म प्रशंसाको कुनै चाहना छैन, जो कर्मफल तथा शुष्क ज्ञानबाट मुक्त छन्, तिनीहरू नै यस जटिल युगका बन्धनबाट छुट्न सक्छन्। जनताका नेताहरू शान्तिपूर्वक रहन त चाहन्छन्, तर तिनलाई भगवानका महिमाको बारेमा श्रवण गर्ने सजिलो तरिका थाहा छैन। यस्ता नेताहरू भगवत महिमाको प्रचारका विरोधी हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा मूर्ख नेताहरू भगवानको अस्तित्व नै छैन भन्छन्। यस्ता नेताहरूले धर्मनिरपेक्ष राज्यका नाममा प्रत्येक वर्ष नयाँ नयाँ योजनाहरू बनाउँछन्, तर भगवानको प्रकृतिका दुर्लङ्घे वा पार गर्ने कठिन जटिलताहरूका कारण तिनका उन्नतिका ती सारा योजनाहरू निरन्तर विफल भइरहन्छन्। तिनीहरूसँग आफ्ना शान्ति र मैत्रीका सम्पूर्ण प्रयासहरू विफल भइरहेका छन् भनेर देख्ने दृष्टि नै पनि हुँदैन। तर यहाँ यस अवरोधलाई पार गर्ने सङ्केत प्राप्त हुन्छ। यदि हामीलाई वास्तविक शान्ति चाहिएको हो भने हामीले भगवान श्रीकृष्णका बारेमा जानकारी प्राप्त गर्ने बाटाहरू खोलिदिनु पर्दछ। भागवतका पृष्ठहरूका अङ्कित गरिए जस्ता भगवानका महिमामय क्रियाकलापहरूको गान गर्नुपर्दछ। तस्य कर्मानुदार्यनि परिगीतानि सूरिभिः ब्रूहिण श्रद्धाधानानां लीलया दत्तः कलाः। नारद आदि महान विद्वान मुनिहरूद्वारा श्रद्धापूर्वक गाइने भगवानका दिव्य कर्महरू अत्यन्त उदार एवं अनुग्रहपूर्ण छन्। अतः हामी माथि कृपा गरेर उहाँका विविध अवतारहरूमा सम्पन्न साहसिक लीलाहरूका विषयमा केही भन्नुहोस्, किनभने हामी सुन्न साह्रै इच्छुक छौँ। तात्पर्य, केही अल्पज्ञानीहरू भगवान निष्क्रिय रहनुहुन्छ भन्ने विचार राख्दछन्, तर उहाँ कहिले पनि निष्क्रिय रहनुहुन्न। उहाँका कर्महरू उदार र भव्य छन्। उहाँका भौतिक एवं आध्यात्मिक दुवै दृष्टिहरू समान रूपले आश्चर्यजनक छन् र सम्पूर्ण विदिताहरूले पूर्ण छन्। भगवानका दिव्य सृष्टिको गुणगान महर्षि नारद, व्यास, वाल्मीकि
देवल, असित, मध्यो, श्री चैतन्य रामानुज, विष्णु स्वामी निर्वाक, श्रीधर विश्वनाथ, बलदेव, भक्ति विनोद, भक्ति सिद्धान्त सरस्वती तथा अन्य धेरै विद्वानहरू एवं आत्मा अनुभूत महात्माहरूद्वारा गरिएको छ। यी दुवै प्रकारका सृष्टिहरू यसरी सौन्दर्य र ज्ञानले परिपूर्ण छन् तापनि आध्यात्मिक जगतको सृष्टि आफ्नो सच्चिदानन्द स्वरूपका कारणले अधिक भव्य छ। भौतिक सृष्टिहरू केही समयसम्मका लागि आध्यात्मिक जगतका विकृति प्रतिबिम्ब जस्ता लाग्दछन्। यसको तुलना सिनेमासँग गर्न सकिन्छ। यसले ती अल्पज्ञ मानिसहरूलाई आकृष्ट गर्छ जो झुटो वस्तुहरूद्वारा आकृष्ट हुन्छन्। यस्ता मुख्य व्यक्तिहरूलाई वास्तविकताको ज्ञान हुँदैन। तिनीहरू झुटो स्वरूपलाई नै सबै कुरा मानिरहेका हुन्छन्। तर व्यास, नारद जस्ता ऋषिहरूको निर्देशन प्राप्त गरेका अलि बुद्धिमान मानिसहरूले भगवानको शाश्वत राज्य अधिक सुखमय, अधिक विशाल, अधिक आनन्द र अधिक ज्ञानले परिपूर्ण हुन्छ भन्ने कुरा बुझेका हुन्छन्। भगवानका दिव्य क्रियाकलापहरू र शाश्वत धामका बारेमा अनभिज्ञ मानिसहरूलाई स्वयं भगवानले नै आफ्ना विभिन्न लीलाहरू मार्फत उहाँको दिव्य धाम सङ्गतिपूर्ण छ, शाश्वत छ र आनन्दमय छ भन्ने कुराको बोध गराउनुहुन्छ। आफ्ना यस्तै मनमोहक लीलाहरूका माध्यमबाट भगवान भौतिक जगतका बद्ध जीवहरूलाई आफूतिर आकर्षित गर्नुहुन्छ। यी बद्ध जीवहरूमध्ये कतिपय त भौतिक इन्द्रियहरूका झुटो भोग वासनामै लिप्त हुन्छन् र कतिपय आध्यात्मिक जगतमा हुने आफ्नो वास्तविक जीवनलाई नै अस्वीकार गरिरहेका हुन्छन्। यस्ता अल्पज्ञ व्यक्तिहरूलाई कर्मी, ज्ञानी वा शुष्क मनोधर्मी भन्न सकिन्छ। यी दुवै थरी व्यक्तिहरूभन्दा माथि हुन्छ आध्यात्मवादी व्यक्ति, जसलाई भक्त वा स्वातत्व भनिन्छ। यिनीहरू न त त्यस्ता उग्र भौतिक क्रियाकलापमा रमाउँछन् न भौतिकतावादी चिन्तनमै तल्लीन हुन रुचाउँछन्। यिनीहरू त भगवानको वास्तविक सेवामा तत्पर रहन्छन्, जसबाट उनीहरूलाई सर्वोच्च आध्यात्मिक लाभ प्राप्त हुन्छ। आध्यात्मिक लाभ ज्ञानीहरू र कर्मीहरूलाई दुर्लभ हुन्छ। भौतिक तथा आध्यात्मिक जगतका परम नियन्त्रकका रूपमा भगवानका विविध किसिमका असंख्य अवतारहरू भइरहन्छन्। ब्रह्मा, रुद्र, मनु, पृथ, व्यास जस्ता अवतारलाई भगवानका भौतिक गुणात्मक अवतार मान्न सकिन्छ। राम, नरसिंह, बराह, वामन आदिलाई भगवानका दिव्य अवतार मानिन्छ। भगवान श्रीकृष्ण यी सम्पूर्ण अवतारहरूका मुहान हुनुहुन्छ। त्यसैले श्रीकृष्णलाई सबै कारणहरूका कारण भनेको हो। अथाख्या हि हरिर्धिमन्नवतार कथाः शुभाः लीला विदत्तः स्वयेरमीश्वर स्वात्मा मायया। हे बुद्धिमान सुतजी, कृपा गरेर हामीलाई भगवानका विभिन्न अवतारहरूका लीलाहरूका बारेमा वर्णन गर्नुहोस्। परम नियन्त्रक भगवानका त्यस्ता कल्याणकारी साहसिक कार्य तथा लीलाहरू उहाँका आफ्नै अन्तरका शक्तिहरूद्वारा सम्पन्न हुन्छन्। तात्पर्य, भौतिक जगतहरूको उत्पत्ति, पालन र सम्हार गर्नका लागि भगवान स्वयं हजारौं रूपका अवतारहरू धारण गरेर धरतीमा आउनुहुन्छ। ती विविध दिव्य अवतारहरूबाट जे जस्ता साहसिक कार्यहरू सम्पन्न हुन्छन् ती सबै कल्याणकारी हुन्छन्। भगवानले त्यस्ता कार्यहरू गर्दा उपस्थित हुने मानिसहरू र ती कार्यहरूका दिव्य कथाहरू सुन्ने मानिसहरू दुवै समान रूपले लाभान्वित हुन्छन्। वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे एचुन्यताम रसज्ञानाम स्वादु स्वादु पदे पदे। उत्तम स्तुतिहरूद्वारा महिमाको गान गर्ने भगवानका दिव्य लीलाहरू सुनेर हामी कहिले अगाउनौ, किनभने भगवानसँग दिव्य सम्बन्ध बढाउन चाहने भक्तहरू छेनछेनमा उहाँका लीलाहरू स्वाद लिएर सुनिरहन रुचाउँछन्। तात्पर्य, सांसारिक कथा, कहानीहरू, काल्पनिक साहित्य तथा इतिहास र भगवानका दिव्य लीलाहरूमा धेरै ठुलो अन्तर छ। सम्पूर्ण ब्रह्माण्डको इतिहास भगवानका अवतारहरूको लीलाको वर्णनले भरिएको छ। रामायण, महाभारत तथा पुराणहरू विगत युगका इतिहास हुन्, जसमा भगवानका अवतार एवं लीलाहरूको अभिलेख छ। त्यसैले गर्दा जति पटक पढ्दा पनि यी नयाँको नयाँ लागिरहन्छ। उदाहरणका लागि जीवनभरि भगवत गीता र श्रीमद् भागवतम पढिरहने व्यक्तिहरूले ती ग्रन्थहरूमा नित्य नवीनताको दर्शन गरिरहन्छ। जसरी आत्मा गतिशील र पदार्थ गतिहीन हुन्छ, ठिक त्यसै गरेर सांसारिक
सांसारिक समाचार गतिहीन र दिव्य समाचार गतिशील हुन्छन्। दिव्य विषयका बारेमा सुन्न र बुझ्न रुचि राख्नेहरू यस्ता कथा सुनेर कहिले अगाउँदैनन्। लौकिक क्रियाकलापहरूबाट मानिस चाँडै नै तृप्त भइहाल्छ, तर दिव्य भक्तिमय क्रियाकलापहरूबाट भने ऊ कहिले तृप्त हुँदैन। उत्तम श्लोक शब्दले त्यस्तो साहित्यलाई सङ्केत गरेको छ जो अज्ञानताभन्दा माथि हुन्छ। सांसारिक साहित्य प्राय तमोगुणी हुन्छन् भने आध्यात्मिक साहित्य त्यसभन्दा पूर्णतया पृथक हुन्छन्। आध्यात्मिक साहित्य तमोगुणभन्दा माथि हुने हुनाले जति जति पढ्दै गयो उति हृदय प्रकाशित हुन्छ र पाठकलाई दिव्य विषयको गहिरो अनुभूति गराउने हुन्छ। आफूलाई मुक्त पुरुष ठान्ने तथाकथित स्वामीजीहरू अहम ब्रह्मासी शब्दको बारम्बार उच्चारण गरेर पनि सन्तुष्टि हुँदैनन्। ब्रह्मको यस्तो कृत्रिम अनुभूति पट्टार लाग्दो हुन्छ। त्यसैले तिनीहरू पनि वास्तविक आनन्द प्राप्त गर्नका लागि श्रीमद् भागवतमका कथातिर मोडिन्छन्। यसको तात्पर्य मायावादी दर्शन लौकिक हो र भगवद् गीता वा श्रीमद् भागवतमको दर्शन दिव्य हो भन्ने हुन्छ। कृतवान् किल कर्माणि सह रामेण केशवः अतिमर्त्याति भगवान् गृढः कपटमानुषः। भगवान श्रीकृष्णले आफ्नो भक्तलाई लुकाएर र सामान्य मानिस जस्तो बनेर श्री बलरामका साथ संसारमा के कस्ता अति मानवीय कार्यहरू गर्नुभयो। तात्पर्य श्रीकृष्ण अर्थात् भगवानका मानव विकास तथा पशु विकासको सिद्धान्त लागू हुँदैन। आजभोलि विशेषतः भारतमा मानिस तपस्याका बलमा ईश्वर बन्न पुग्छ भन्ने सिद्धान्त प्रचलनमा छ। भगवान राम, भगवान कृष्ण, भगवान चैतन्य महाप्रभु आदिलाई त शास्त्रमा वर्णन गरेका सङ्केतका आधारमा ऋषिमुनिहरूले भगवानका रूपमा पहिचान गरेका थिए। त्यसैले मडगडन्ते कल्पना गरेर केही धूर्तहरूले धेरै निजी अवतारहरूको सृष्टि गरे। अब त भारतमा विशेष गरी बङ्गालमा मानिसलाई भगवानको अवतार मान्ने कुरा सामान्य व्यापार नै भइसकेको छ। कुनै पनि लोकप्रिय व्यक्ति केही योग शक्ति प्रदर्शन गरेर वा केही चमत्कार देखाएर सांसारिक मतदानद्वारा भगवानको अवतार बन्दछन्। भगवान श्रीकृष्ण यस किसिमका अवतार हुनुहुन्थ्यो। उहाँ आफ्नो आविर्भावका समयदेखि नै भगवान हुनुहुन्थ्यो। उहाँ आफ्नी तथाकथित आमाका अगाडि चतुर्भुज विष्णुका रूपमा प्रकट हुनुभएको थियो र फेरि आमाकै अनुरोधमा सामान्य बालकका रूपमा परिवर्तित हुनुभएको थियो। उहाँ जन्मने बित्तिकै आफ्नी ती आमालाई छोडेर गोकुलमा आफ्ना एकजना भक्तका घरमा जानुभयो। त्यही नै नन्द महाराज र यशोदा माताले उहाँलाई पुत्रका रूपमा स्वीकार गरेका थिए। यसै गरी भगवान श्रीकृष्णकै पूरक रूप मानिने बलरामजी पनि वसुदेवकी अर्को पत्नी रोहिणीबाट जन्मनु भएको मानिनुहुन्छ। भगवद् गीतामा भगवानले भन्नुभएको छ, उहाँको जन्म र कर्म दिव्य छ, जसले उहाँको जन्म र कर्मको त्यो दिव्यतालाई राम्ररी बुझ्दछ त्यो मानिस शरीर त्याग गरे पश्चात तुरुन्त भगवत धाम जान सक्छ। इस प्रकार भगवान श्रीकृष्णको जन्म र कर्मको दिव्यताको ज्ञान नै मुक्त हुनका लागि पर्याप्त योग्यता हो। भगवान श्रीकृष्णको दिव्यताको वर्णन श्रीमद् भागवतमका 9 स्कन्धसम्म गरिएको छ र 10औं स्कन्धमा उहाँका दिव्य एवं विशिष्ट लीलाहरूको वर्णन गरेको छ। यस ग्रन्थलाई जति जति अध्ययन गर्दै गयो त्यति यी सबै कुराको ज्ञान हुँदै जान्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने भगवानले आमाका काखमा बस्दादेखि आफ्नो अलौकिक लीला प्रदर्शन गर्न प्रारम्भ गर्नुभएको हो। उहाँका प्राय सबै क्रियाकलापहरू अति मानवीय छन्। 7 वर्षको उमेरमा गोवर्धन पर्वत उचाल्नु आदि यसका उदाहरण हुन्। यी सबै क्रियाकलापले उहाँलाई वास्तविक भगवान सिद्ध गर्छन्। यति हुँदाहुँदै पनि आफ्नो योगको आवरणले गर्दा उहाँ आफ्ना तथाकथित बुबा आमा र अन्य परिजनहरूका दृष्टिमा एउटा सामान्य मानव शिशु नै मानिनुहुन्थ्यो। जुन समयमा उहाँले कुनै अत्यन्त पराक्रमी कार्य गर्नुहुन्थ्यो उहाँका मातापिताले त्यसलाई अर्कै रूपमा हेर्थे। यसरी उहाँका मातापिता आफ्ना पुत्रप्रतिको अविचल प्रेमका कारण सधैँ सन्तुष्ट रहे। त्यसैले नैमिषारण्यका ऋषिहरूले उहाँलाई मानिस जस्तो भनेका हुन्, नत्र त उहाँ साक्षात् सर्वशक्तिमान भगवान नै हुनुहुन्छ।
कली मागत मागाय क्षेत्रे स्मिन् वैष्णवे वयम् आसीना तीर्थ सक्रेन कथाम सचेन हरे। कलियुग आइसकेको छ भन्ने कुरा राम्ररी बुझेर हामीहरू यस पवित्र ठाउँमा भगवानका दिव्य सन्देश सुन्नका लागि लामो समय लाग्ने यज्ञ सम्पन्न गर्दै यो दीर्घ सत्रमा एकीकृत भएका छौँ। तात्पर्य: आत्मसाक्षात्कारका लागि सत्य त्रेता द्वापर युग जस्तो उपयुक्त कलियुग मानिँदैन। सत्य युगलाई स्वर्ण युग भनिन्छ भने त्रेतालाई रजत युग, द्वापरलाई ताम्र युग र कलीलाई लौह युग मानिन्छ। सत्य युगमा मानिसको आयु 1,00,000 वर्षको हुन्थ्यो। लामो समयसम्म ध्यान साधना गरेर मानिसहरू आत्मसाक्षात्कार गर्थे। त्रेता युगमा मानिसको जीवन अवधि घटेर 10,000 वर्षको भयो। यस युगमा ठुला ठुला यज्ञहरू सम्पन्न गरेर आत्मसाक्षात्कार गरिन्थ्यो। द्वापर युगमा मानिसको जीवन अवधि 1,000 वर्षको मात्र थियो। भगवानको पूजा अर्चना गरेर मानिसहरूले आत्मसाक्षात्कार गर्थे भने कलियुगमा मानिसको आयु 100 वर्षको मात्र भयो। त्यति 100 वर्ष बाँच्न पनि मानिसहरूलाई गाह्रो छ। त्यसैले यस युगका लागि आत्मसाक्षात्कारको साधन भनेको भगवानका पवित्र नामहरूको संकीर्तन र लीला कथाहरूको श्रवण र गायन हो। यही कुरालाई ध्यानमा राखेर नैमिषारण्यका ऋषिहरूले त्यहाँ भगवत कथाको आयोजना गरे, जो भगवत भक्तहरूका लागि उपयुक्त थियो। उनीहरूले 1,000 वर्षको दीर्घ अवधिसम्म भगवानका लीला कथाहरू सुन्नका लागि आफूलाई तयार पारे। यी ऋषिहरूको उदाहरणबाट हामी के सिक्न सक्छौँ भने श्रीमद् भागवतमको नियमित श्रवण र कीर्तन गर्नाले आत्मसाक्षात्कार हुन्छ, अथवा यो नै एकमात्र आत्मसाक्षात्कारको साधन हो। अरू सबै प्रयास समय नष्ट गर्ने मात्र हो, किनभने तिनबाट कुनै लाभदायक परिमाण निस्कदैन। भगवान चैतन्य महाप्रभुले भगवत धर्मको यसै पद्धतिको उपदेश गर्नुभयो। उहाँले के पनि भन्नुभयो भने भगवत गीतामा प्रस्तुत गरिएका भगवान श्रीकृष्णका सन्देशहरूको प्रचार गर्नु भारतवर्षमा जन्मिने प्रत्येक मानिसको दायित्व हो। भगवत गीताका उपदेशहरू राम्रोसँग बुझेपछि मानिसले आत्मसाक्षात्कारका लागि अधिक ऊर्जा प्राप्त गर्न श्रीमद् भागवतमको अध्ययन गर्नुपर्छ। तुम नः सन्दर्शितो धाता दुस्तरम निस्थितिर्सताम कलिम सत्सुहारम पुम साकर्णधारम इवार्णवम। विद्वताको इच्छाले नै तपाईँसँग हाम्रो भेट भयो। अहिले हामी मानिसको सत्तुरास गर्ने कलिरूपी दुर्लङ्गे सागर तर्ने इच्छाले तपाईँलाई नाविकका रूपमा स्वीकार गरेका छौँ। तात्पर्य: कलियुग मानिसहरूका लागि अत्यन्त घातक छ। मानिसको जीवन त आत्मसाक्षात्कारकै लागि प्राप्त भएको हो, तर यस युगको अवरोधका कारण मानिसहरूले जीवनको लक्ष्य नै बिर्सेका छन्। यस युगमा मानिसको आयु क्रमशः घट्दै जानेछ र मानिसहरूले आफूभित्रका कोमल भावना, आत्मबल तथा राम्रा गुणहरू पनि गुमाउँदै जानेछन्। यस युगका विषमताहरूको सूची यसै ग्रन्थको 12औं स्कन्धमा दिएको छ। आत्मसाक्षात्कार गर्न चाहनेहरूका लागि यो युग अत्यन्त प्रतिकूल छ, दुष्कर छ। मानिसहरू इन्द्रिय तृप्तिका कार्यमा चुर्लुम्म डुबेका छन्, त्यसैले आत्मसाक्षात्कारलाई पूर्णतया बिर्सेका छन्। उन्मत्तताका कारण अहिलेका मानिसहरू स्पष्टसँग भन्दछन् आत्मसाक्षात्कारको कुनै आवश्यकता नै छैन, किनभने उनीहरूले यो छोटो जीवन आत्मसाक्षात्कारको लागि विशाल यात्राको एउटा श्रृङ्खला वा बिसौनी हो भन्ने कुरा बुझेका छैनन्। यसै युगका सम्पूर्ण शिक्षा पद्धति इन्द्रिय तृप्तिका दिशातिर उन्मुख छन्। यदि कुनै विद्वानले अलिकति पनि विचार गर्यो भने देख्नेछ यस युगका सारा बाल बालिकाहरू तथाकथित शिक्षारूपी बध्यशालामा जानी पढाइँदैछन्। त्यसैले विद्वानहरू यस युगको कुप्रभावबाट सचेत हुनु जरुरी छ। यदि उनीहरू यस घोर कलियुग रूपी समुद्र तर्न चाहन्छन् भने उनीहरूले नैमिषारण्यका ऋषिहरूको चरण चिन्ह अनुसरण गर्नुपर्छ र श्री श्रुत गोस्वामी वा उनका प्रामाणिक प्रतिनिधिहरूलाई उक्त सागर पार गराइदिने ढुङ्गाका तारकका रूपमा ग्रहण गर्नुपर्छ। श्रीमद् भागवत या भगवत गीताका रूपमा भगवान श्रीकृष्णको सन्देश नै कलियुगको महासागर तर्ने ढुङ्गा हो।
ब्रूहि युगेश्वरी कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुन्ये प्रेते धर्मङ्कम शरणम गतः। हामीलाई कृपा गरेर भन्नुहोस्, परम सत्य स्वरूप भगवान श्रीकृष्ण आफ्नो लोकमा जानुभएपछि अहिले धर्म कसको शरणमा गयो? तात्पर्य, धर्म भन्ने कुरा मूलतः स्वयं भगवानद्वारा स्थापित आचार संहिता हो। जब धर्मका सिद्धान्तहरूको दुरुपयोग हुन्छ या त्यसको उपेक्षा हुन थाल्छ, त्यस समय धर्मको स्थापना गर्नका लागि भगवान स्वयं अवतरित हुनुहुन्छ। यस कुराको उल्लेख भगवत गीतामा भएको छ। यहाँ नैमिषारण्यका ऋषिमुनिहरू यिनै सिद्धान्तका बारेमा सोध्दैछन्। यस प्रश्नको उत्तर अगाडि दिएको छ। श्रीमद् भागवतम भगवानको दिव्य बानीकै रूप हो, अर्थात् भगवानकै वाङ्गेमय मूर्ति हो। यसरी यो दिव्य ज्ञान तथा धर्मको पूर्ण स्वरूप हुन पुगेको छ। यस प्रकार श्रीमद् भागवतमको पहिलो स्कन्द अन्तर्गत मुनिहरूका जिज्ञासा नामक शीर्षकको पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।